काली लिनक्स इन्स्टलेसनको भिडियो मैले हालिदिएको थिएँ ग्रुपमा, हेऱ्यो होला होइन? त्यो लास्टको अलिकति मैले त्यो कन्टिन्यू गर्न पाएको थिइनँ, त्यो पनि गऱ्यो होला मिररवालामा नगर्ने, अनि नेक्स्ट गर्ने त्यो देव एसडिएवाला सेलेक्ट गर्नु पऱ्यो हार्ड डिस्कमा चाहिँ, अनि फिनिस गर्नु पऱ्यो है। मिलाम त त्यो भन्दा अगाडिको चाहिँ मेरो यस्तो कमान्ड दिएर पनि गर्न सकिन्छ। ल पहिलो नम्बरमा त हामीले अब काली लिनक्स इन्स्टलेसन जानु पऱ्यो। तिमीहरूलाई मैले भिडियो दिएको थिएँ, हेऱ्यो काली लिनक्सको होइन? त्यो सिस्टम ह्याकिङको कन्सेप्टहरू हेऱ्यो हेऱ्यो नि, कस्तो लाग्यो? म गर्छु घरमा आएर, घरमै आउँछु कुनै बेला अनि गरौँला सोधेर। मलाई भन्नुपर्छ त्यो एक्सेस कोड भन्नुपर्छ, कसले ल्यायो त्यो साथीले हेल्प गर्छ। गर मलाई फेरि कन्फर्म गर है त्यो एकचोटि, अथवा जोइन गर्दा हुन्छ अरू साथीले पनि, म एप्रुभ गरिदिन्छु है हेरेर। त्यो फाइल त साथीबाट पनि एक्सेप्ट गरेर पढ्दा हुन्थ्यो नि त, साथीले फरवर्ड गरिहाल्थ्यो, अनि मैले भिडियोहरू हाल्दैछ क्या त्यो ग्रुपमा हो। हुनुहुन्छ नि अब त हेरेको भिडियो तिमी छ त्यो त्यो त्यसमा इन्ट्री गर्नुपर्छ। अरू अरू को मिसिङ छ यहाँ ग्रुपमा? कुन चाहिँ अब आज आएर कहाँ थाहा पाइन्छ, भरिहालिदिन्छु उसलाई, जोइन गरौँ म, एप्रुभ गरिदिन्छु ल। तपाईँ पनि हुन्न कि अब? ल भाइले गरिदिन्छ ल, हाम्रो पुरानो सिसिएनको त तिमीहरूको त अब छँदैछ, गरिहाल्छौ हेल्प गरिहाल्छौ ल। हाम्रो आइपी हेर्ने कमान्ड के छ त लिनक्समा? नर्मली यो युनिभर्सल कमान्ड हो, हरेक लिनक्समा काम गर्छ है, लिनक्स र युनिक्समा काम गर्छ। आइएफ कन्फिग भनेको के हो? इन्टरफेस कन्फिगरेसन है, एडप्टरको के छ त कन्फिगरेसन त्यो हेर्नको लागि हो। अहिले के रहेछ मेरो आइपी? आइनेट भनेर लेखेको छ, आइपी यो रहेछ, सबनेट मार्क्स यो रहेछ है हो। आइपी एड्रेस यो रहेछ 100.130। तपाईँहरूकोमा नहुनसक्छ, तिमीहरूलाई आइपी चाहियो है, आइपीको लागि डिएचसिपी सर्भर राउटर चाहियो नि, म अभाइलेबल गराउँछु पक्का एकछिन। यहाँ आइपी छ, ग्राफिकल्ली चाहिँ माथिबाट है, ग्राफिकल चाहिँ वायर्ड कनेक्टेड भन्ने छ है, यसमा जाने अनि टर्न अफ छ है, र वायर्ड सेटिङ छ, यो चाहिँ ग्राफिकल्ली हो। है यो भिएमवेयरमा भएर यस्तो देखाएको, यो कनेक्टिभिटी यति एमबिपिएस भनेर देखाउँदैछ। यहाँ सेटिङमा क्लिक गर्ने बिस्तार है, यहाँ सेटिङमा क्लिक गर्ने, क्लिक गरेर यहाँ आइपी एड्रेसहरू देखाउँछ यसरी। म फेरि सुरुदेखि गरिदिउँ, तिमीले कहाँ हेर्छौ हेर्छौ? माथि मैले ग्राफिकल्ली गर्दैछु पहिलो नम्बरमा, अरू धेरै मेथड सिकाउँछु। माथि कनेक्सन छ नि, यहाँ क्लिक गर्ने, वायर कनेक्टेड भन्ने छ, अब यसमा क्लिक गरेर अफ गर्ने त होइन, वायर सेटिङ गर्ने, प्रोक्सी सेटिङ गर्ने भने यो गर्ने, ब्लुटुथ अन अफ गर्ने भने यो गर्ने, साउन्डको कुराहरू भयो, यो चाहिँ सिस्टमको सेटिङ भयो, अनि यो सिस्टमलाई लक गर्ने भयो होइन, जस्तै हामी लगआउट गर्छौँ नि त्यसपछि लक भएको देखिन्छ नि, हो त्यो लक गर्ने भयो, टर्न अफ भयो, अनि माथि साउन्ड भयो, यो रिस्टार्ट स्टार्टहरूको कुराहरू भयो है। मल्टिपल वर्क स्पेस धेरैवटा कामहरू गर्नु पऱ्यो भने यसमा एउटामा हामीले एट्याकिङको केही काम गर्दैछौँ भने अर्को वर्क स्पेस हामीले क्रिएट गरेर त्यसमा अरू सिस्टमको कन्फिगरेसन, त्यसरी मल्टिपल टास्कहरू गर्न सकिन्छ है, मल्टिपल डेस्कटप जस्तो। यो यतापट्टि रेकर्डिङ, जसले काली लिनक्समा अब ट्युटोरियलहरू बनाउन सक्छ है,
आफूले गरेको स्टेप्सहरू रेकर्ड गर्नु पऱ्यो भने चाहिँ यहाँ अहिले अडियो सोर्स छैन, अडियो सोर्स म्यानेज गरेर रेकर्ड गर्न सक्छौ। कति एफपिएस, कति स्पिडको, कस्तो क्वालिटीको रेकर्डिङ गर्ने यहाँदेखि सेटिङ गर्न सक्छौ। अथवा यो गाह्रो, यो त गाह्रो छैन, अरू अरू रेकर्डर युज गर्नु पऱ्यो भने चाहिँ गिटहबमा टुलहरू पाइन्छ है, अरू ओपन सोर्सको रेकर्डिङ टुल छ, त्यसबाट पनि लिनक्समा गर्न सक्छौ। त्यो पनि गाह्रो लाग्यो भने हामीले रेकर्ड माई डेस्कटप भनेर इन्टर गऱ्यो भने यसले सिधै रेकर्ड गरिदिन्छ हामीले गरेको सबै कुराहरू है। यसरी इन्टर हान्यो भने यो रेकर्ड सुरु भयो, तर यहाँ टाइप गर्नु भएन नि। अब यो टर्मिनललाई मिनिमाइज गर्ने, नयाँ टर्मिनलमा काम गर्न सुरु गर्ने, यसले रेकर्ड गरिदिइरहन्छ। ओके होइन, ल तिमीहरूलाई सिकाउनु पऱ्यो नि त, र ट्रान्सपेरेन्ट छ कि, ब्याकग्राउन्डको पनि देखिन्छ, मजा आउँछ। सो ब्याकग्राउन्डमा केही नोटहरू राखेर होइन, यो ट्रान्सपेरेन्ट कुराहरू पनि यहाँदेखि चेन्ज गर्न सक्छौ तिमीहरूले। यहाँ प्रिफरेन्सेसमा गएर ट्रान्सपेरेन्सीहरू हेर्न सक्छौ। यहाँ धेरै कुराहरू छ, यो त तिमीहरू अब ग्राफिकल कुराहरू धेरै जान्दछौ, म यसरी कहिले चलाउँदिनँ पनि ग्राफिकल है। धेरै नै ट्रान्सपेरेन्ट आयो, तपाईँ देख्दैछौ। अब टेक्स्ट कलरहरू ग्रिन बनाउने हो कि होइन, ब्ल्याक र ब्ल्याकमा ग्रिन, अथवा के बनाउन चाहन्छु तिमीहरूको आफ्नो इन्भाइरोमेन्ट है, त्यो कुराहरू म्यानेज गर्न यसो ह्याकर जस्तो होइन, मुर्ता चलाउँछ नि त्यसले पनि। मलाई, म त्यति ग्राफिकल जान्दिनँ साँचो कुरा, म कमान्ड लाइनमै मलाई ठिक लाग्छ। ल यो रेकर्ड भइरहेको छ ब्याकग्राउन्डमै, कन्ट्रोल सी गर्ने, ए सेभ हुँदैछ, के नाममा सेभ हुँदो रहेछ, out.ogb, त्यो भिडियो फोल्डर हुन्छ नि माई डकुमेन्ट जस्तै पिक्चर हो, त्यो भिडियोमा गएर बसिया हुन्छ। यहाँ हेर्नु न सेभ हुँदैछ, है धेरै रिजोल्युसन भएर अहिले टाइम लिएको छ, कहाँ हुँदैछ त। यता आएको छ नि त, यहाँ आउँछ, यहाँ डाउनलोडमा आउँछ है। अलिकति आइडिया भयो नि तिमीहरूलाई, यो फ्रिज हुन्छ क्या, यही प्रब्लम हुन्छ, झ्याप्प बेला बेला पज भइदिन्छ। अब लिनक्स देख्ने बित्तिकै, अहिले त तिमीहरूलाई मैले लिनक्स एकैछिनमा त पढाएर ट्यालेन्ट बनाउन सक्दिनँ होइन, यहाँ मसँग लिनक्स पहिले नै पढिसकेहरू को को छ, हात उठाउ त। एक दुई, लिनक्स पढेछ र होइन, एकजना मात्रै हो, अनि खोइ त बहिनीहरू हो, देख्यौ तिमीहरूले 25 घन्टा होइन, 3 दिन पढेको है पोखरामा होइन, कति दिन, 2 दिन, अँ 1 दिन नेटवर्किङ हो। लिनक्स त धेरै राम्रो पढिया नि, के छ यो पासवर्ड त मेरो त रेड ह्याट नै हुन्छ, सोध्नै पर्दैन है, कसैले मेरो नाम राखिदिएर अर्कै पासवर्ड राख्यो भने अलग कुरा हो, नट लिस्टेडमा जाने रुट रेड ह्याट पासवर्ड। लिनक्सको धेरै कुराहरू सिकेका छ है, हामीले धेरै कुरा सिक्यौँ, तर पनि अब अहिलेको अहिले त मैले तिमीहरूलाई केही म्याजिकल काम गर्न सक्दिनँ, तर लिनक्सको धेरै कुराहरू, एउटा इन्टरफेसको कुराहरू म तिमीहरूलाई सिकाउँछु, तिमीहरू गुनगुन नगर त, बाहिर पठाइदिन्छु अहिले म फेरि, काठमाडौँमा ननिकालेको धेरै भइसक्यो मान्छेलाई। यहाँ सुरुमा टर्मिनल आयो नि, पहिले टर्मिनललाई पढ्न जान्नुपर्छ के, के भइरहेछ, कुन युजरले लगइन गरेछ रुटले, जस्तै राम एट द रेट जिमेल डट कम भन्नुहुन्छ कि हुन्न, राम युजर जिमेल डट कमको डोमेनभित्र लगइन गरेछ होइन, अथवा अथेन्टिकेटेड युजर हो, एउटा भ्यालिड युजर हो भन्ने देखिन्छ नि। त्यस्तै रुट युजर कहाँ लगइन गरेछ, काली सिस्टममा लगइन गरेछ, लगइन गरेर बस्ने ठाउँ चाहियो चाहिएन, हो कहाँ बसिरहेछ त, टिल्ड भन्छ, यसलाई टिल्ड भनेकै होम डाइरेक्ट्री हो, यस्तो टिल भनेको होम डाइरेक्ट्री। अब यो लोकेसन हामीले पत्ता लाउनु पऱ्यो भने टिल भनेको कहाँ रहेछ त, स्ल्यासभित्र
आरओटी रुट भनेको रुट युजर आफ्नो होम डाइरेक्टरीमा बसिरहेछ भन्ने कुरा बुझिन्छ. पिडब्ल्युडी भनेको प्रेजेन्ट वर्किङ डाइरेक्टरी, र कतिजनाले प्रिन्ट प्रेजेन्ट वर्किङ डाइरेक्टरी पनि भन्छ है. ल अहिले कहाँ हुनुहुन्छ भनेर भन्ने हो. जस्तै मैले सिडी गरेर चेन्ज डाइरेक्टरी गरेर स्ल्यास गरिदिएँ, अब मेरो कहाँ देखायो लोकेसन हो, कसरी चेक गर्ने हो कि होइन कुरा बुझ्यो. टर्मिनल पढ्न सकिन्छ. र यहाँ हेर, रुट युजर भएकोले गर्दा यहाँ ह्यास आएको हो, यसमा नर्मल युजर भएको भए डलर आउँछ. त्यस्तो हुन्छ लिनक्स टर्मिनल, यति पढ्यो भने सक्यो टर्मिनल. कुनै पनि लिनक्समा यति नै हुन्छ, यसलाई लेख्दा पनि राम्रो हुन्छ. मलाई गाह्रो त पार्दैनौ नि, मिसन धेरै ठुलो छ नि त. अब पानी खाउँ जस्तो भयो कि. कस्तो सर्गेछ ल हेर है. अब फेरि भनिदिन्छु, यो लगइन गर्ने युजर रुट सिस्टमको नाम होस्ट नेम काली, र यो अहिले लगइन गरेको लोकेसन टिल्डो. मैले यहाँ नगरिकन यस्तो गरेँ, अब यहाँ फोल्डर छ भिडियोजभित्र गएँ एकछिनको लागि, भिडियोजमा राइट क्लिक गरेँ, ओपन टर्मिनल गरेँ हो. टर्मिनल खुल्यो, पिडब्ल्युडी गर्दा कहाँ देखाउँछ, रुट युजरको भिडियो फोल्डरभित्र छौँ. रुट पार्टिसन चाहिँ स्ल्यास हो नि, रुट पार्टिसन चाहिँ स्ल्यास हो. जस्तै विन्डोको सी ड्राइभ भन्दैनौँ, लिनक्सको के भन्छ त, यसरी रुट पार्टिसन स्ल्यास भनेर देखाउँछौँ. र विन्डोको अब एडमिनिस्ट्रेटर युजर र अरू धेरै युजरहरू हुन्छन् कि हुँदैनन्, हुन्छन्, त्यो सबै युजरलाई विन्डोले कहाँ राख्छ, सीभित्र, सी ड्राइभभित्र, युजर्स भन्ने फोल्डरभित्र अलग अलग नाममा राख्छ. एडमिनिस्ट्रेटर, राम, स्याम, एक्सवाइजेड होइन, यसरी नाममा राख्छ. तर लिनक्सले रुट युजरलाई, लिनक्सको एडमिनिस्ट्रेटर भनेको त रुट हो, विन्डोको एडमिनिस्ट्रेटर त एडमिनिस्ट्रेटर नै भन्छौँ हामी होइन, मेन युजर, सबभन्दा पावरफुल. लिनक्सको एडमिनिस्ट्रेटरलाई के भन्छौँ, आरओटी रुट भन्छौँ, रुट युजर भन्छौँ. रुट युजरको लागि फोल्डर कहाँ हुँदो रहेछ, स्ल्यासभित्र आरओटी रुट भन्ने ठाउँमा हुँदो रहेछ. ठिक छ ल, यो कुरा त मैले 4-4 घन्टाको हाल्दैछु नि भिडियो. कहाँ नेपालीले हेर्छ, इन्डियनहरूले हेर्छन्, यो हिन्दीमा भयो हुन्थ्यो भनेर अस्ति लाइभमा पनि हिन्दीमा इङ्ग्लिसमा भनिदिनु न हिन्दीमा भनिदिनु भन्दै थियो मलाई इनबक्समा धेरैजनाले, होइन त्यो उनीहरूलाई एकदम खटपट हुन्छ कि, हामीले पनि यसरी पढ्न पाएँ भनेर होइन, त्यो हुन्छ. इन्डिया इन्डियन ए फलो त बाध्य छ त, सबैले गर्नै पर्छ, राम्रो कुरालाई गर्नुपर्छ. अब तिमीहरूले पनि क्रिएटिभ हुन्छ, तिमीहरूलाई पनि फलो गर्छ सबै तिमीहरू साथीभाइ, म सेयर गरिदिन्छु राम्रो कुराहरू गरिरहन्छु त. मैले अस्ति एकजना भाइले फ्लटरको राम्रो ट्युटोरियल बनाएको छ, मैले स्टोरीहरूमा हालिदिएँ, ल यो चाहिँ राम्रो छ है भनेर गरिदिइरहेको हुन्छु. उता हाम्रो युएसएबाट पिएचडी गरेको हाम्रो एकजना भाइ उहाँ हुनुहुन्थ्यो, उहाँको पनि मैले प्रोफाइल नि ठक्क उहाँको वेबसाइट नै हालेर मेरै प्रोफाइलबाट सेयर गरिदिन्छु. म राम्रो कुरा त गरिदिन्छु नि, मलाई त केही लाग्दैन, एकदम प्राउड फिल गर्छु. सबैले गर्नुपर्छ, त्यो त गर्दैन नि, बाध्य भएर गर्नुपर्छ अन्तिममा है, नभने त्यो कम्युनिटीमा उसले कसैको युटिलाइज गर्न सक्दैन, आफू पनि अरूलाई हेल्प गर्न सक्दैन. थाहा छ नि त नेपाललाई कसरी चेन्ज गर्नुपर्छ भन्ने, राम्रै थाहा छ क्या हामीलाई, होइन 5-7 वर्ष हेर्दै जाउँ न के हुन्छ, त्यस पछाडि सबै ठिक भइहाल्छ नि. ठाउँमा पुग्न थालिसक्यो एक वर्षमै सबैजना, 4-5 वर्षमा के होला, झन् धेरै चेन्जेस आउँछ नि, धेरै चेन्जेस आउँछ. अब त्यो आइटी मात्रै नभएर मैले चाहिँ 11-12, 8-9-10, 11-12 अहिले मेरो अबको 6 महिना त्यही फोकस हो. 11-12 जनाले दिनको 4 घन्टादेखि लिएर 18 घन्टासम्म हार्डवर्क गर्दैछ क्वालिफाइड मान्छेहरूले, भनेपछि होइन म मात्रै 18 घन्टा काम गर्ने होइन कि, अरू पनि छन् नि त्यसमा, छैन नि र, तिमीहरू पनि गर्नुपर्छ सबै, तिमीहरू सबै क्यापेबल छौ. ल हेर फेरि रिभ्यू गराइदिएँ, मैले जहाँ गएर राइट क्लिक गर्छु, पिक्चरमा गएर राइट क्लिक, ओपन टर्मिनल गर्छु, टर्मिनल है सेल भन्छ, टर्मिनल जे भन्यो भने ए रुट युजरले काली भन्ने सिस्टममा यो कम्प्युटरको नाम हो है, जे पनि हुनसक्छ,
र मेरो लोकेसन कहाँ हो त पिक्चर भित्र फेरि यहाँ टिल देखायो टिल भनेको होम डाइरेक्ट्री हो कि टिल भनेको होम डाइरेक्ट्री पख अब म देखाउँछु तिमीहरूलाई कतिजनालाई चित्तै बुझाएको छैन म डेस्कटपमा छु भनेर भन्नु पऱ्यो भने यता हेर है तिमीहरू गुजु गुजुक नगर डेस्कटपमा छु भनेर भन्नु पऱ्यो भने मैले लिनेक्समा कसरी भन्छु पहिले त स्ल्यास भन्छु हो अनि रुट युजरको लागि रुट भन्ने फोल्डर हुन्छ स्ल्यासभित्र नर्मल युजरको लागि होम भन्ने फोल्डर हुन्छ हो अब रुट युजरको भित्र के हुन्छ त तपाईँको युजरको होम डाइरेक्ट्रीभित्र के हुन्छ भन्नु त डेस्कटप डकुमेन्ट भिडियो होइन माई पिक्चर यस्तै हो कि होइन यो कुराहरू हुन्छ होमभित्र नर्मल युजरहरू हुन्छन् हो फेरि रामभित्र के हुन्छ डेस्कटप माई डकुमेन्ट हो अथवा डकुमेन्ट मात्रै जे भने पनि हुन्छ ठिक छ यसरी माई पिक्चर यो सबै कुराहरू हुन्छ कुरा बुझ्यो अब हेर यहाँ म यति भन्दाखेरि बुझेँ जस्तो त भयो तर क्लियर त अझै भएकै छैन अब हेर विन्डोमा के हुन्छ सबै कुरा सी ड्राइभभित्र युजर्सभित्र एडमिनिस्ट्रेटर पनि हुन्छ अनि तपाईँको नाममा एकाउन्ट पनि हुन्छ जस्तै जोन युजर भयो हो यसरी एडमिनिस्ट्रेटर युजर र नर्मल युजर सबै के भित्र हुन्छ त विन्डोमा युजर्स भन्ने फोल्डरभित्र हुन्छ र अब एडमिनिस्ट्रेटरभित्र पनि के हुन्छ आफ्नो होम डाइरेक्ट्रीभित्र लगइन गर्दा यहाँ ल्यान्डिङ हुन्छ कि हुँदैन सिस्टम सिधै हुन्छ नि डेस्कटप अनि अरू के हुन्छ माई डकुमेन्टहरू हो भिडियोहरू हुन्छ कि हुँदैन डाउनलोड फोल्डर हो यसलाई के भन्छ त होम डाइरेक्ट्री भन्छ हो विन्डोमा के हुँदो रहेछ त नर्मल युजर र एडमिनिस्ट्रेटर युजरलाई एकै ठाउँमा राखिँदो रहेछ कुरा बुझ्यो बुझेन सीभित्र तर लिनेक्सको कुरा गर्दा के हुँदो रहेछ रुट युजर कहाँभित्र रुट भन्ने फोल्डर बनाएको हुँदो रहेछ त्यहाँभित्र बस्दो रहेछ यहाँ विन्डोमा एडमिनिस्ट्रेटर भन्छौँ तर लिनेक्समा आरओटी रुट भन्छौँ कि त्यही एडमिनिस्ट्रेटरै भन्दा पनि भयो लिनेक्समा लिनेक्सको एडमिनिस्ट्रेटर को हो त आरओटी रुट युजर हो र अरू नर्मल युजरहरू चाहिँ कहाँ बसेको हुन्छ नि होम भन्ने फोल्डरभित्र बसिया हुन्छ हो कुरा बुझ्यो बुझेन यति कुरा बुझ्नुपर्छ भन्नाले लिनेक्समा रुट युजरलाई अलग्गै एउटा स्पेसल फोल्डर बनाएर राखेको हुन्छ हाइली सेक्योर भनेर तर विन्डोमा एकै ठाउँमा राखेको हुन्छ सबै बुझ्यो कुरा ल यसलाई लेख र अब मलाई भन म डेस्कटप रुटको डेस्कटपमा छु भनेर भन्यो भने लिनेक्समा कसैले कसरी लेख्ने त्यो पाथलाई म लिनेक्स सिस्टममा रुटको डेस्कटपभित्र छु भन्यो भने के लेख्ने माथि के आयो सुरुमा स्ल्यास आयो त्यहाँभित्र के रुटभित्र स्ल्यास गर्दै फेरि डेस्कटप हो त्यति भन्ने कुरा बुझ्यो ल यो राम युजरको डेस्कटप भन्नु पऱ्यो भने कसरी भन्ने स्ल्यासभित्र होमभित्र कि झ्यालभित्र ए रामभित्र डेस्कटप ल डेस्कटपभित्र एउटा फिल्म छ फिल्मभित्र नेपाली डट एमकेबी छ ल अब यसलाई कसरी भन्ने डेस्कटपभित्र के छ कुन फोल्डर छ फिल्म छ त्यहाँभित्र एमकेबी छ हो र अगाडि मैले भिएलसी टाइप गरेँ भने के हुन्छ भिएलसी ठ्याक्क खुल्छ त्यो भिडियो पनि प्ले हुन्छ हुन्छ कि हुँदैन लिनेक्सको टर्मिनलमा हुन्छ भिएलसी खुल्छ नि त भिएलसी इन्स्टल हुनु पऱ्यो है अलरेडी फेरि भिएलसी इन्स्टल फेरि इन्स्टल नभएको कुरा खोल्यो भने त जाँदै हुन्छ त्यहाँ फेरि यता आउँछ भिएलसी पनि छैन भन्छ बुझ्यो नि कुरा
कसरी लेखिँदो रहेछ ल युजरमा VLC इन्स्टल छ अन्त रुटमा इन्स्टल छैन त्यो पनि रुटबाट एक्सेस गर्न मिल्छ VLC युजरको त्यो युजर मिल्छ किन मिल्दैन फाइल जाइसकेको जाइसकेको हुनसक्छ त्यो भिएलसीको जुन प्रोसेस आइडी हुन्छ नि भिएलसीको जुन पिआइडी चलेको हुन्छ त्यो पिआइडी चलाउनलाई कतिजनाले अथोरिटी लिएको छ कतिजनाको पर्मिसन छ त्यो भिएलसी चलाउनको लागि यदि पर्मिसन पाएको छ भने युजरले गर्न सक्छ भन्नाले उसले धेरैचोटि फसेको क्वेसन सोध्या हो होइन क्लियर गर्दैछ रिजल्भ चाहिँ गरिसक्यो तर चित्त बुझाउँदैछ नर्मल युजरको लागि मात्रै भिएलसी चल्छ त्यसको लागि चाहिँ त्यो भिएलसीको भित्र फाइलको सेटिङमा गएर त्यहाँ पिआइडीहरू केही चेन्ज गर्नुहुन्छ बेसिक पर्मिसनहरू है अनि मात्रै चल्छ त्यही भएर लेटेस्ट भन्दा नि अलिकति पुरानो हाल्नुपर्छ अब काली 19.04 होला सबैकोमा अनि 18.17 युज गर्नुपर्छ अनि सजिलो हुन्छ त्यो ट्युटोरियल पाइन्छ नि त गाइडलाइन्स पाइन्छ नि त अहिले नयाँ चलाएर खत्रै भइहाल्ने त होइन तुरुन्तै होइन एक स्टेप पुरानो चलाउँदा राम्रो धेरै कुरा गर्नको लागि चाहिँ सबै पाइन्छ उबन्टु 16.16 हेर्नु न जे पनि पाइन्छ कि तर त्यो अलिक पुरानो भयो 17 पनि ठिक हुन्छ किनभने 16 एनएमसिएलआई कमान्ड छैन त्यस्तो त होइन तपाईँले रुटबाट लगइन गर्नु त के भन्छ मानेन भने पछि कन्फिग्रेसन फाइल मोडिफाई गर्नुपर्छ अब भिएलसीले कालीकै लागि कहाँ बनाइदिन्छ त हो बनाउँदैन त्यही भएर हिरो आएको बुझ्यौ नि कम्पाटेबल नभएको त्यसलाई अब मोडिफाई गर्नुपर्छ भित्र गएर त्यो सेटिङको फाइलहरू पनि गर यो कुरा बुझ्यो भयो नि यति यति कुरा नजान्दाखेरि त लिनक्समा केही पनि आउँदैन थियो तिमीले थाहा थियो यो कुराहरू रटेको थियो रटेर थाहा थियो ल तिमीलाई स्ट्रक्चर सिकाइदिएँ है मैले डाइरेक्टली स्ट्रक्चर मलाई त यो स्क्रिन एकदम मनपर्छ यो के हो थाहा छ विन्डोमा explorer.exe हान्नुहुन्छ नि विन्डो खुल्छ कि खुल्दैन हो त्यस्तै यहाँ पनि खुल्यो नि नेटुलेस मैले यस्तो गर्दै हो भने के खुल्छ रुट खुल्छ नि यस्तो गऱ्यो भने के खुल्छ रुट युजरभित्र गएर उसको डेस्कटप खोल भनेर भने हो कि होइन खुल्यो ब्याक कहाँ जाने लु भनौँ त आफ्नो इच्छा व्यक्त गरौँ ल ल ल ल यहाँ हेरौँ ल सिडी डट एक स्टेप ब्याक हो अझै एक स्टेप ब्याक गर्नु पऱ्यो भने स्ल्यास दिएर फेरि डट डट गर्ने अझै एक स्टेप ब्याक ए त्यो एक्सप्लोरर हो टाइप गर्नु पऱ्यो नि त्यहाँ साथीकोमा गर्नु पऱ्यो उसले दिन्छ राम्रै साथी पछाडि छेउमा टाइप गरिदिनु दिन्छ यो चाहिँ तपाईँको एक्सप्लोरर खोलिदिन्छ है यसले पप अब मैले ल सिडी स्ल्यास गरेँ कहाँ जाने भनेको मैले चेन्ज डाइरेक्टली स्ल्यासभित्र अहिले कहाँ छु म यो गाह्रो हो नि यस्तो गर्ने अहिले कहाँ छु नि थाहा हुँदैन पिडब्लुडी गर्दा देखाउँछ हो प्रेजेन्ट वर्किङ डाइरेक्ट्री म स्ल्यासभित्र रुटभित्र पिक्चरभित्र छु भन्नाले रुटको होम डाइरेक्ट्रीभित्र उसको पिक्चर फोल्डर हुन्छ नि त्यहाँभित्र छु अब म सिडी गएर स्ल्यास गर्दा कहाँ जान्छु फेरि चेक गर्नु पऱ्यो ल गइयो कि गइएन गयो यसरी गर्ने बुझिँदैछ नि अब यो सिडी भनेको के हो के हो होइन कि डिभिडी हो कि भने जस्तो लाग्ला त्यस्तो पनि हुन्छ क्या यति चाहिँ गर अनि म भन्छु तिमीहरूलाई तिमीहरूलाई यसरी त म त 11-12 घन्टा पढाउँछु लिनेक्सको त पुरै रेडी हो च्यालेन्ज
सबै मिलेर कोड दिउँ पढाइदिउँ कि अब 15 घन्टा राखेर भरे पानी पानी भन्ने त होइन नि तिमीलाई केही छैन आठ दिन नौ दिन भएपछि अब चाहिँ भयो छोडिदिनुहोस् भन्दै होइन सबैजना मिलेर थाहा छ मलाई हजुर नट लिस्टेड रुट के भयो लगिन हाल्नु मान्दैन यो मैले हालेकै हो नि त ल यो पास क्र्याक गर्नुपर्छ अनि मात्रै हुन्छ के छ काली हो कुन भर्जन ल कालीको भर्जन कसरी हेर्ने त क्याट भने चाहिँ नोटप्याडको फाइलहरूलाई हामी डबल क्लिक गरेर खोल्छौँ नि त्यस्तै लिनक्सको नोटप्याड लिनक्सको टेक्स्ट फाइललाई रिड गर्नको लागि क्याट कमान्ड चलाइन्छ क्याट जहाँ पनि चल्छ ए कुन रहेछ त भर्जनहरू जिसिसी भर्जन डेबियन कति रहेछ भाइले सोध्दै थियो डेबियन कति हो भन्दै को एकजना भाइले सोध्दै थियो डेबियन कति रहेछ यो 7.3 अब पत्ता लाग्यो नि रटौँ न रटौँ यो कमान्ड हान्यो भने थाहा हुन्छ कि हुँदैन ल कर्नलको भर्जन कति रहेछ ल हो 4.something एन्ड्रोइडको कति छ स्टेटसमा गरेर हेरेको होला नि होइन ल यो नेम भनेर तिम्रो नाम भनेर सोद्धा नि मिल्छ क्या यहाँ चाहिँ फेरि हो के भन्यो लिनक्स हो भने भने न युनेम हाइफन आर गर्दा कर्नलको भर्जन देखायो हो युनेम युनेम हाइफन ए गऱ्यो भने डिटेलमा देखायो हो यो एबिसिडी कति छ हरेक कमान्डमा हरेक कमान्डमा एबिसिडी फरक छ रट्ने त ट्राई गरिदिउँ नेपालमा प्रायः मान्छेले अहिलेसम्मको हिस्ट्रीमा नेपालमा चाहिँ कति मान्छे ट्यालेन्ट भएर अरूलाई गाइड गरे गरेन थाहा छैन तर अहिलेकोसम्मको चाहिँ हिस्ट्री चाहिँ हाम्रो कल्चर चाहिँ लिनक्स रटाउने एकदम लिनक्स रटाउने रटाएपछि खतरा मान्छे रहेछ भन्छ रटाउनेलाई आउँदैन नि त अरूलाई नआउने अब रटाएपछि त खतरा मान्छे भन्छ कि भन्दैन हो त्यही भएर लिनक्समा मान्छे पढ्नै सक्दैन कि ह्याकिङमा पनि मान्छेले एउटा लेभलसम्म गर्छ छोडिदिन्छ युट्युबको भिडियो हेर्छ आउँदै आउँदैन कति कपी पेस्ट गर्ने कति सार्ने होइन ए सर्टकट कुरा पकाउँ भाइलाई काम गर्यो गर्यो फुल वर्डमा डबल हाइफन लाग्छ लामो लामो वर्ड हामीले यसरी लङ वर्डहरू केही टाइप गर्नु पऱ्यो भने त्यसमा जहिले डबल हाइफन लाग्छ हो तर सर्टकटमा फेरि के हुन्छ त यो हाइफन पनि सर्टकटै हुन्छ क्या हो देखाउँ त सबै कोहीमा देखाउँछ सबैमा देखाउँदैन यहाँ देखाइरहेको छ नि तर तपाईँले सम्झिनको लागि चाहिँ सर्टकट छ नि हाइफन एमा यो सर्टकट एउटै मात्रै हाइफन लाग्यो होइन एमा चाहिँ यो ए भने त एउटै मात्रै क्यारेक्टर हो नि त यसमा सिङ्गल हाइफन युज गर्नुहोस् लामो वर्ड छ भने डबल हाइफन युज गर्नुहोस् नर्मली है तर लिनक्सले यस्तो भनेको छैन काहीँ पनि डकुमेन्टेसनमा तपाईँलाई मैले चिट मात्रै दिएको त्यसरी सम्झिने भनेर बुझ्यौ नि किनभने रट्दिहाल्यो भने के गर्ने फेरि अब हेर यो के गर्ने त रट्ने यो सबै रट्दिउँ त यहाँ यहाँ पनि छ डकुमेन्टेसन साइटहरू ल हेर केही रट्नु पर्दैन हरेक कुराको हेल्प गर्ने यसरी ए हाल्दा के दिँदो रहेछ अल इन्फर्मेसन दिँदो रहेछ प्रिन्ट अल इन्फर्मेसन
होइन इन द फलोइङ अर्डर भन्दैछ ई. अनि यस गऱ्यो भने कर्नलको नेम दिँदोरहेछ, एन दियो भने नोड नेम, आर गऱ्यो भने कर्नल रिलिज देखाउँदो रहेछ हो, भी गऱ्यो भने कर्नल भर्जन देखाउँदो रहेछ. भनेपछि युनेम हाइफन बी गर्दा पनि हुँदो रहेछ हो कि होइन. जे छ एबिसिटी सब भयो. अब यो रट्ने होइन, हेल्प मात्रै गर्ने, यही रट छ नि. अनि वाइफाईको कमान्ड त्यो वाइफाई ह्याकिङमा चारवटा कमान्ड छ, दुई वर्ष लाग्छ याद गर्नलाई, त्यही पनि याद गरिन्छ रटेर. कहीँ प्रेजेन्टेसन गर्नु पऱ्यो भने दुई रात रटेर आउँछ, बोलेको हुँदैन तर भक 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 बोलिरहेको मन भने गर्दै होइन, रटिरहेको हुन्छ हुँदैन. त्यसरी भएन, यसरी हान्नु पऱ्यो हामीले. एरोडम एनजी छ कि छैन वाइफाई ह्याकिङको, अब हेर्नु पऱ्यो नि त. ए सबै छँदैछ नि, यही हेरेर तिमीहरूलाई म तुरुन्तै अहिले कहिले कमान्ड पुरै भनिदिन सक्छु. तिमीहरू रट्छौ, सबै छ कि छैन, सबै छ. लास्टमा क्याप्चर गरेको फाइललाई राइट गर्नु परेन, सबै छ यहाँ भनेको छ. एरोडम एनजी हान्नु, अप्सन हान्नु, इन्टरफेस हान्नु होइन, त्यस पछाडि अरू कहाँ कहाँ सेभ गर्ने फाइलहरू भनेर देखाइरहेको हुन्छ. अनि तिमीहरूलाई जस्ट मैले एउटा एक्जाम्पल, अनि म्यानुअल पेज हो, सिडी भनेको के हो त, ल यसैलाई सोधिदियो. सिडीको चेन्ज डाइरेक्टरीको म्यानुअल पेज हेर्नु पऱ्यो भन्नाले, यो सिडी कमान्ड जसले बनायो उसले एउटा डकुमेन्टेसन बनाएको छ है, त्यही डकुमेन्टेसन हेरेर बुक बनिन्छ, त्यही डकुमेन्टेसन हेरेर वेबसाइटहरू बनिन्छ होइन. त्यो भिडियो चाहिँ बनिँदैन, रटेर बनाउँछ भिडियो चाहिँ. यो डकुमेन्टेसन हेरेर भिडियो बनाए त कम्प्लिट कन्टेन्ट भइहाल्छ नि एउटा कमान्डको, किन टप 10 कमान्ड भन्दै सघाउँछ उसले एक एकचोटिमा होइन. त्यो प्रत्येक कमान्डको कुन कुन अप्सन इम्पोर्टेन्ट छ भन्छ त. ल म्यान सिडी गर, इन्टर गर, यसमा म्यान इन्ट्री रहेछ रहेन रहेछ. म्यान पिडब्ल्युडी गऱ्यो भने देखायो देखाएन, कुनै कुनैमा हुँदैन नभने प्रायः सबै भन्छ हेर यहाँ सबै छ. म्यान पिडब्ल्युडी प्रेजेन्ट वर्किङ डाइरेक्टरी हेर है यहाँ के भन्छ, पढा त पिडब्ल्युडी भने के रहेछ, सबै छ कि छैन. हो अनि कसरी काम गर्ने छ स्नोप्सिस हेर यहाँ, यसरी काम गर्ने छ. अप्सन लगाऊ भन्दैछ, एल हाल, पी हाल, यस्तो कुराहरू गर भनेर भन्दैछ. कसले बनाएको रहेछ यो कमान्ड, जिम्याङले हो. बगहरू आयो के आयो भने मलाई यसमा भनिदिनु है, यो खोलेर है सबमिट गरिदिनु, म अझै यो कमान्डलाई मोडिफाई गर्छु, यसलाई म्यानेज गर्छु भनेर भन्दैछ ओपन सोर्सको, ओपन सोर्सको कमान्ड त्यो कन्ट्रिब्युटरले हो कि होइन. हो कपी राइट लाइसेन्स, जेनरल पब्लिक लाइसेन्स भर्जन 3 जिएनयु जिपिएल भनेर भनेको छ. यो लाइसेन्स यसले लिएको रहेछ भन्नाले यहाँ रजिस्टर गराएको छ आफ्नै है, उसले चाहिँ ओपन सोर्समा कन्ट्रिब्युट गरेको छ आफ्नो कमान्डर है, उसको प्रोजेक्ट भनौँ न. ल यो एक्जिट हुनाले के गर्ने, क्यु गर्ने, ठिक छ. तिमीहरूलाई मैले हेल्पको म्यान पनि भने नि हो, अनि अर्को के भने डबल हाइफन हेल्प पनि भने हो. पिडब्ल्युडी ल एमकेडिआइआर टेस्ट 1 भने मैले, ल एउटा डाइरेक्टरी बनियो, एमके भनेको मेक, डिआइआर भनेको डाइरेक्टरी फोल्डर बनाउने हो, फोल्डर बनाउने. अब एलएस गर त, लिस्ट गर हेर, एलएस भनेको लिस्ट गर्ने, कहाँ छ टेस्ट 1 कहीँ छ हेर हो, बुझ्यो. यसरी तिमीहरूलाई जस्ट मैले बेसिक एउटा इन्टरफेस मात्रै दिन खोजेको है, यसको त धेरै कुरा छ नि. यसपालि चाहिँ 5 दिन जति बेसिक कमान्डै पढौँ भन्दैछु, सकाइदिनु बेसिक कमान्ड 20-25 बुकै पढ्नु पर्छ होइन. युडेमी सिउडेमी भन्दा त कति धेरै पढ्यो पढ्यो होइन, त्यो भिडियोहरू भन्दा लिमिटेड दिएको हुन्छ, माथि माथि कुदाएको हुन्छ, त्यहाँ फ्लो भन्दैन नि त, ल्याब सिकाउँछ फ्लो भन्दैन क्या. त्यो अरू त्यो अरूले पो खतरा भन्ने क्या, पछि थाहा पाउँछ तिमीहरू को मान्छे के भन्ने कुरा. मान्छेको खतरा भएर हुँदैन क्या, त्यो गाइड गर्नु अलग कुरा हो, ट्यालेन्ट भनेको अलग कुरा हो कि.
जसले फिल्डमा काम गरेको छ र फिल्डमा काम गरेर पनि टिमवर्क तरिकाले काम गरेर चाहिँ उसले मात्रै पढाउन सक्छ, बुझ्यौ नि? त्यस्तो हुन्छ। अब अहिलेसम्म गरेको काम हिस्ट्री गर्ने हो, पहिलेदेखि नै हुन्छ, क्लियर गर्न मिल्छ, तर डिलिट चाहिँ हुँदैन, यो स्क्रिन मात्रै क्लियर हुन्छ। क्लियर हुन्छ तर फेरि हिस्ट्री हाल्यो भने आउँछ। यसलाई डिलिट गर्नको लागि स्ल्यासभित्र होमभित्र युजरको होम डाइरेक्ट्रीभित्र है त्यहाँ डट ब्यासआरसी भन्ने फाइल हुन्छ है, ब्यासआरसी हिस्ट्री भन्ने। अब यो खोज्ने नै हो भने तिमी ए चार दिन पाँच दिन भन्दा पनि सकिँदैन यस्तो कति छ त यहाँ हेर, यहाँ हुन्छ यहाँ हुन्छ सबै हेर्छौ हिस्ट्री यो फाइलमा लुकाएको हुन्छ छ कि छैन, टाइप गरेर कमानी यहाँ लगेर लुकाउँछ। अब ह्याकरहरूले ह्याक गरिसके पछाडि फुटप्रिन्टहरू हटाउनु पर्ने, यो फाइलहरू क्लियर गर्छ। पहिले पहिले चाहिँ प्रत्येक कमान्ड हाल्दाखेरि है प्रत्येक यस्तो कुनै कमान्ड चलाएँ इन्टर गर्दाखेरि हिस्ट्री देख्छ भनेर अगाडि एउटा स्पेस दिएर कमान्ड चलाउँथ्यो, हिस्ट्री राख्दैन थियो पहिले पहिलेको लिनक्समा, त्यस्तो त्यो एउटा इरर नै भनौँ न है, अहिले त्यस्तो छैन। पुरानो पुरानोमा त्यस्तो थियो धेरैमा है, अन्त उबन्टुहरूमा पनि त्यस्तो त रेड ह्याटमा सिधै सुडो गरेर युजरको नाम हालेर इक्वल्स टु त्यो बेसिक कमान्ड दियो भने सिधै लगइन हुन्थ्यो त पासवर्ड नहालिकन, त्यस्तो भनाबिलिटी थियो नि। बगहरू कति आउँछ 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 जान्छ होइन। ल अब जे नै भए पनि पहिले तिमीहरूलाई नेटवर्किङ सिकाउनु पऱ्यो, हामी नेटवर्किङमा छ, तिमीहरू लिनक्स जस्ट मैले इन्टरफेस तिमीहरूलाई गाइड गरेको है, यहाँ नेटवर्किङमा जाने ध्यान दिएर हेर्ने सबैले, वायर्ड कनेक्टेडमा जाने, वायर्ड सेटिङमा जाने, यहाँ खुल्छ प्लस गरेर नयाँ प्रोफाइल बनायो भने हुन्छ, वायर्ड छ नि, वायर्ड छ यहाँ क्लिक गर्ने, यहाँ तिमीले वाइफाई खोजेको होला त्यो बाहिर विन्डोज 10 वाइफाई भित्र आउँदैन, त्यो विन्डोज 10 वाइफाई हो, विन्डोज 10 त्यसलाई युज गरिरहेको छ। वाइफाई ह्याकिङको लागि यो भिएमआरभित्र वाइफाई एडप्टर चाहियो भने नयाँ एडप्टर किन्ने, ड्राइभर हाल्ने, ड्राइभर हालेर यहाँ माथि जाने, कालीमा जाने, रिमुभल डिभाइस यसरी जाने, यहाँ नेटवर्क एडप्टर हुन्छ, वाइफाई अल्फा कार्ड भनेर केही देखाउँछ, कनेक्ट गर्ने यहाँ भित्र आउँछ, अनि त्यहाँदेखि भित्रबाट ह्याकिङ गर्ने हो। अहिले बाहिरको देखाउँदैन, यहाँ बाहिरको वाइफाई, बाहिरको वाइफाई त यहीँ यसैले युज गरिरहेछ, यो त यसैले युज गरिरहेछ हो। ल अहिले यस्तो आइपी एड्रेसहरू पाएको छ हामीले, ल वायर्ड। अब आइपी एड्रेस कस्टमाइज गर्नु पऱ्यो भने कहाँ जाने, आइपी V4 जाने। अहिले कस्तो छ आइपी एड्रेस, DHCP अटोमेटिक राउटरले दिएको छ हो, आफैले हान्नु पऱ्यो भने कहाँ क्लिक गर्ने, म्यानुअल दियो कि दिएन आइपी एड्रेस यहाँ हो, यसरी हाल्नु पऱ्यो पक्कै, यहाँ वाइफाई चाहिँ माथिको लगाऊँ न, वान डट कुनै आइपी देऊ, सबनेट म्याक्स तल यहाँ रहेछ यतापट्टि 255.255.255.0 ट्याप गर, गलत हान्यो भने मान्दैन यहाँ गलत हान्यो भने यस्तरी धेरै नम्बर दियो भने मान्दैन, यी रातो देखाइसक्यो त कि चस्मा लाग्यो न आज
बाजेले आज जस्तो नलाएको ल गेटवे दिने राउटरको आइपी कति हो होइन यसरी म्यानुअल आइपी दिने अनि तल डिएनएसको आइपी दिने अब पब्लिक डिएनएसको आइपी दियो भने यस्तो दियो पनि भयो है ल यसरी दिनु भयो अझै चाहियो भने यसरी गरे पनि हुन्छ होइन यति गर्ने बस अप्लाई गर्ने बुझ्यो यसरी आइपी एड्रेस हाल्ने ल मैले अप्लाई गरिदिएँ अब मिनिमाइज गरेर हेर्ने के छ त आइपी आइएफ कन्फिग त्यो पुरानै आइपी छ कि जस्तो लाग्दैछ ठिक छ यो कमान्ड चल्दो रहेछ नि यसलाई म योबाट पनि गराइदिन्छु गाह्रो लाग्यो भने तिमीहरूले कनेक्टेडलाई एक्चुली टर्न अफ गर्ने अनि फेरि तपाईँले भिएमआरभित्र भिपिएन युज गर्नुभयो भने नेटकै ब्रिज गर्नुभयो भिएमआरको नेटवर्क सेटिङ नेट गर्नुभयो कि ब्रिज गर्नुभयो ब्रिज गर्नुभयो भने विन्डोज 10 आइपीसँग मतलब हुँदैन नयाँ सिस्टममा हामीले राउटरदेखि आइपी लिएर चलाए जस्तै गरेर काम गर्छ कि ब्रिजमा चाहिँ युनिक आइपी लिन्छ राउटरबाटै ब्रिजमा नेटमा चाहिँ भिएमआरले नै नयाँ आइपी दिन्छ बाहिरको सिस्टमभन्दा फरक नेटवर्कको आइपी दिन्छ ब्रिज गर्नुभयो भने त बाहिरको थाहा पाउँदैन आइपी ल ल चेन्ज भए भएन अघि हेर अर्कै थियो आइपी डिएचसिपीबाट पाएको थियो अटोमेटिक तर हामीले चेन्ज गरेपछि अब के भयो त यो भयो मैले अप्लाई गर्दा पनि आएको थिएन यहाँ डिस्कनेक्ट गरेँ फेरि कनेक्ट गरेँ टर्न अफ गरेँ यहाँ अनि फेरि अन गरेँ अनि मात्रै अप्लाई भयो नभने मेरो पुरानोको पुरानो थियो जस्ताको त्यस्तै आइपी चेन्जै भएको थिएन भनेपछि कन्फिग्रेसन गरेपछि एक्चुली डिजेबल इनेबल भने यस्तो विन्डोमा हुन्छ नि त्यस्तो गरेपछि चाहिँ चेन्ज आउँछ अन्त अब यो इन्टरफेस भन्ने पनि हुन्छ यही काम म तिमीहरूलाई देखाउँछु एनएमटियुआई यो ग्राफिकल नै त भनिँदैन टेक्स्ट मोडकै कमान्ड हो तर ग्राफिकल जस्तै लाग्छ तिमीहरूलाई इन्टर हान त आयो सबै आयो कन्फिग्रेसन ओ एनएमटियुआई रेड हेटमा पनि काम गर्छ कालीमा पनि काम गर्छ उबन्टुमा हेरेको छैन हेर्नुपर्छ उबन्टुमा किनभने अलिकति केही न केही फरक हुनसक्छ गर्छ सकिएको त अनि केही टेन्सन छैन ल ल अब मा यहाँ र नि माउसले काम गर्दैन तर पुरै ग्राफिकल देखिहाल्छ अलिअलि सेलेक्ट गरिरहेछ यहाँ ओके सोके भएको छैन ल अब हेर के गर्ने कनेक्सन एडिट गर्ने पहिले आइपी नै हुँदैन त्यसलाई एडिट गरेर आइपी हाल्ने एडिट गर्ने वायर कनेक्ट इन्टर तल के हेर त के छ आइपी एड्रेस छ यहाँ आइपी एड्रेस हाल्न सकिन्छ कि सकिँदैन सकिन्छ गेटवे हाल्न सकिन्छ डिएनएसको आइपी हाल्न सकिन्छ सकिन्छ कि सकिँदैन सबै गर्ने अन्तिममा ए ओके छ कि छैन ओके गर्ने ल एनएमटियुआई गर सबैले एनएमटियुआई गर फर्स्ट अफ अल अनि आइपी हाल ल पख यसको यो अन भयो म यसको वाइफाई चेन्ज गरिदिन्छु पख यसको म अलिकति चेन्ज गरिदिन्छु ल तिमीहरूलाई तिमीहरूलाई वाइफाईको एक्सेस दिन्छु अनि आउँछ Thank you.
एपडेसमा पनि हुन्छ नि त्यसको त त्यसमा फेरि एउटा आइपीमा यति स्पिड दिने भन्ने पनि छ कि कन्ट्रोल गर्ने त्यो म सिकाइदिन्छु अर्को दिन ल कम चिया मात्रै हालिदिएँ ल मैले वाइफाईको नेम N10007 ल ल यो पासवर्ड देखिन्छ टेन्सन नलेऊ न नाम यो आउँछ अहिले अप्लाई गरेको छैन हतार नगर नाम यो आउँछ र पासवर्ड यो आउँछ ल लेख लेख्यो ल यो पासवर्ड हालेर कनेक्ट गर्नु पऱ्यो नि त तिमीहरूले सिधै एक्सेस हुने त दिनु भएन नि त जान्ने मान्छेलाई नि यसो टाइप गर्नु परोस् न होइन यति गरेपछि एक्जाम कोड पनि बिर्सिँदैन क्या तिमीहरूले हो लेखिसक्यो पासवर्ड पनि सोध्नुपर्छ भन न अब च्यानल के छ अटो वान लिइरहेको छ अब मेरो एरियामा वान च्यानल कम होला अरू धेरै होला च्यानल त्यही भएर यसले अटो वान लिएको त डिलिङ सिलिङको केसमा चाहिँ फेरि च्यानल 6 नै बनाउँछ यसले अटो भन्छ जुनमा धेरै राउटर चलिरहेको छ जुन फ्रिक्वेन्सीमा त्यही बनाइदिन्छ चल्दै चल्दैन अलिक टाढासम्म पुग्दैन ओभरल्याप भएर फ्रिक्वेन्सीहरू होइन ल वाल पेनिट्रेसन हेर नि यहाँ कतिको स्ट्यान्डर्डमा ए सिग्नल स्ट्रेन्थ है यो ल अब मैले यसलाई सेभ गर्छु सेभ गर्नुभन्दा र मैले चाहिँ टाइप गर्नु परोस् न है कपी चाहिँ गर्छु नि म च्यानलहरू हेर के रहेछ पढ कतिवटा च्यानल रहेछ हो सबभन्दा धेरै छमा हुन्छ च्यानल प्रायः सबै डिलिङ टिपिलिङहरू अटो राखेको हुन्छ उसले जुन च्यानलमा अरू वाइफाई छैन त्यही च्यानलमा गर्नुपर्ने हो नि कामै गर्दैन 6 काम गरिदिन्छ लेख्न चाहिँ अटो लेखिरहेको हुन्छ यसले चाहिँ स्क्यान गर्छ यो फ्रेमवर्कहरू अपडेट भइरहेको हुन्छ कि यसमा त धेरै अपडेट हुन्छ ल मैले चाहिँ यहाँ अप्लाई ओके गर्छु यहीँ अपडेटको दिएको हुन्छ यहाँ आफै एपहरूबाट पनि हुन्छ सबै है गेस्ट वाइफाई पनि छ हेर यहाँ ठ्याक्कै इनेबल गर्यो गेस्टलाई दियो उसले पनि चलाउनु पाउँछ हाम्रो नेटवर्कमा कनेक्ट गर्दैन कि अलग्गै क्या सेपरेट राउटर जस्तो बुझ्यो तपाईँ साथीको घर जाँदाखेरि त्यस्तै बनाएर दिन्छ ल यसको म सिकाइदिन्छु स्पेसली ल म डिस्कनेक्ट हुन्छु तिमीहरू कनेक्ट हुन्छौ ल आउँछ अब यहाँ मेरो आफ्नै डिस्कनेक्ट हुनु पऱ्यो नि पहिले त्यो त मेरो हटस्पट हो नि सिसिआइजीमा त त्यो नेट चलेन हो नि डाटा खोल्ने हो त्यो त म त यहाँ छ कम्सी है हो तिमीहरूले यो पनि देख्छ कि जस्तो लाग्छ क्या म त है पासवर्ड हो क्या देख्नु पर्दैन कनेक्ट हो यहाँ डाइनोसर हुँदैन क्या सबै ठाउँमा हेर यस्तो हुन्छ कस्तो राम्रो छ हेर कस्तो सानो क्युट बच्चा छ होइन त्यसरी कुद्दैन पनि क्या काँडा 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 घारीमा भन्छ नि होइन ल
कम चिया ठिक छ वाइफाईमा कनेक्ट भयो इन्टरनेट छैन भने फेरि ढुक्क हुनु तिमीहरू आइडिएम साइडिएम खोल्यो भने आइडिएम नै बिग्रेर फेरि ल यो एकचोटि हेल्प गरौँ नि यहाँ कहाँबाट फोन आएछ मलाई थाहा छैन मलाई फेन फोनहरू कहिले उठाउनु नदिउँ म तनावमा परिसकेँ ठिक छ सबैकोमा वाइफाई आयो क्रास नि भयो आज केही हुन आँटेको छ नि त तर हाम्रो एमआईको राउटरको चाहिँ 192.168.31.1 है गेटवे 192.168.31.1 हो एमआईको गेटवे र तिमीहरूले आइपी हाल्नुपर्ने 192.168.31.something हाल्नु पऱ्यो 254 हो पासवर्ड मिल्यो नि एनएमटियुआई गर पहिले एनएमटियुआई गर है गरे सबैले गरे गरेन अनि एडिट कनेक्सन गर कसैको छैन भने साथीकोमा गर एक्लै चलाउने हो नि त्यहाँ गफ चाहिँ मिलेर गर्ने चलाउनु चाहिँ एक्लै चलाउने गर गर मिलेर गर भयो एडिट कनेक्सन इन्टर वायर्ड कनेक्सन छैन भने एड गर्ने नयाँ नाम लेख्ने वायर्ड कनेक्सन ठाउँमा मेरो कनेक्सन भनेर अथवा ल्यान्ड कनेक्सन होइन ल नभने वायर्ड कनेक्सनमा इन्टर गर्ने इन्टर गरेपछि आफै एडिट गर्छ ल डिभाइस नेम हाले पनि भयो नहाले पनि भयो तलै कन्फिगरेसन मेथडमा म्यानुअल छ यहाँ के हाल्न सकिन्छ अटोमेटिक पनि गर्न सकिन्छ आइपी भिसिसको लागि त्यो अनि यहाँ आइपी हाल्ने स्ल्यास गर्ने स्ल्यास 24 लेख्ने सबनेट म्याक्स हेऱ्यो होला नि आइपीको भिडियो कि हेरेन पुरा हेऱ्यो सबै हेर्नुपर्छ त्यो त्यही गर भनेर मैले यस्तो गरेँ हौ ल 192.168.1.111/24 भनेको क्लासिकको आइपी हो कि होइन बुझ्दैछ हो 8/16/24 ठ्याक्कै गनेर निकालिदिन्छौँ नि हामी त ल ठिक छ अनि गेटवे को हो मेरो मिल्यो यहाँ मिलेन नि हामीले के गर्नु पऱ्यो अब 31 गर्नु पऱ्यो हामी एमआईको राउटरमा 31 छ अरू राउटरमा अलग हुनसक्छ यहाँ के हाल्नु पऱ्यो 31 ठिक छ ल मैले चाहिँ यति राखेँ है 111 तिमीहरूले कुनै राख 31.1 एमआईको छ कति सिस्टममा होला 20-25 त युज भइसक्यो होला आइपी 50 माथि राख न कन्फ्लिक्ट हुँदैन 70-80 राख होइन 100 त्यत्रो अब 31.1 लिएर 254 छ त जुनसुकै आइपी हाल न ल ल तिमीहरू त्यहाँ गर म आउँछु हेर्छु तिमीहरू सबैले गर्नुपर्छ तिमीहरूको भर नि मलाई पटक्कै छैन नभने Ubuntu 64 एकैछिन है यहाँ सघाउँछु अनि Gateway
तर ओके छ माउस चल्दैन ट्याब तल दाइजूको माउस चल्छ ब्ल्याक चल्छ देखियो टेस्ट हो त्यो डाउन एरो सानो ल्यापटप मैले देखाएको छु आइडिया प्याड चाहिँ होइन प्रडक्सन अन्त सानो खोजेदेखि दुई जिबी अठाइस जिबी त्यसमा चाहिँ त्यो ग्राफिक ऊ भएर हो कि भाइले गरे कति बेला
कसले काम गर्यो नि त नगर है यो 15.5 भीएमआर एकदम धेरै इश्यू छ ब्ल्याक स्क्रिनमै फसिरहन्छ मेरो पनि इन्टरेस्ट त्यस्तो भयो यो 14 भर्जनको अहिले धेरै इस्युहरू रिजल्भ गर्दैछ हामी अपडेट हाल्दैनौँ वो
मैले सिन्टरनेटमा हुन्छ त्यसले हामी मैले पनि लिन्छु तिमीहरू ह्याकिङ लगाएर सबै बिग्रिन्छ नि फेरि वर्ल्डले छ साह्रो मैले डाउनलोड गरेँ कसैको फोन कपी गरेर तेरा बाइक सब डाटा डाउनलोड गर्नु पनि त्यहाँ मैले झन्डै 25-26 तेरा भाइ त मैले आफैले डाउनलोड गरेँ मेटेरियल आफैले डाउनलोड गरेँ त्यही भएर त अस्ति यहाँ नेपाल आएर तिनवटा ल्यापटपलाई चाहिँ रिपेयरिङ गरेको त नयाँ ल्यापटपै आउँथ्यो क्या बरु होइन त्यो गर्छु म कति कुराहरू गरिरहेको छ कि लङ टर्मको लागि मिल्छ गर्न थालेको क्रन्चबाट गर्नु न क्रन्चबाटै गरेको अरू क्रन्ची क्रन्ची भनेर खान्छ नि हामी त पासवर्ड जेनेरेट गर्छ होइन छ मोबाइल नम्बरहरू धेरै छ ल यो लास्टमा ओके आउँछ है अनि यहाँ एउटा कुरा ध्यान दिनुपर्छ हामीले यहाँ क्रस साइन छ नि हो यो क्रस साइनले चाहिँ चेक हुन्छ नि क्यारेक्टरमा अब राइट मिल्दैन नि त यो त टेक्स्ट मोड हो नि त यो ग्राफिकल हो र टेक्स्ट बेस हो कि हेर्दा ग्राफिकल देख्छौ तिमीहरू तर टेक्स्ट मोड हो माउसले क्लिक नभएपछि टेक्स्ट मोड हो यो टेक्स्ट मोडमा कहिले राइट हुन्छ हुँदैन नि हो राइट लेख्नु लागि यस्तो हो क्रस होइन यहाँ स्पेस दिने ह्याकरहरू छिट्टो गर्छन् कि जे पनि ओके गर्ने ट्याब पनि चल्छ है हो अब यसलाई उडाएर अथवा नयाँ बनाउँदा पनि हुन्छ कनेक्सनहरू डिलिट गरेर नयाँ बनाउँदा पनि हुन्छ ल ब्याक एक्टिभेट कनेक्सन गर्न पनि सक्छौ है एक्टिभेट एक्टिभेट हो एक्टिभेट गर्दा चाहिँ स्टार आउँछ अगाडि ब्याक कालीको होस् नेमी ल काली गरिराख्दै मैले ओके गरिदिएँ हो ल ओके तर मेरो होस्ट नेम त चेन्ज भएन नि त अगाडि यहाँ टर्मिनल खोलिरहेछ कहाँबाट यो डिलिट हुन्छ त हुँदैन नि अर्को टर्मिनलहरू खोल्यो भने चेन्ज हुन्छ भएन भने पनि नेटवर्किङको सर्भिसलाई रिस्टार्ट गरेपछि मात्रै हुन्छ ल अब हेर ट्रबल सुट सुरु गर्छौँ हामी म्यानुअली आइपी कसरी कन्फिगर गर्ने गरियो नि अब चेक गर्ने इन्टरफेस कन्फिग हेर मेरोमा चाहिँ आएको छ है तर मेरोमा आएर भयो त भएन तिम्रो पनि आउनु पऱ्यो ल हेर अब यसमा खासमा अहिले नयाँ कमान्ड छ एनएमसिएलआई कनेक्सन सो गर्नुपर्छ है एनएमसिएलआई छ कति सजिलो छ अरे एनएमसिएलआई ट्याब होइन त दुई ट्याब के रहेछ वायरलेसको लागि रेडियो नेटवर्किङ छ मोनिटर छ जेनरल छ एजेन्ट छ डिभाइस छ कनेक्सन छ डिभाइस भनेको हार्डवेयर कनेक्सन भनेको हामीले बनाएको सेटिङ हामीले के सेटिङ बनायौँ वायर कनेक्सन वायर भन्ने होइन एनएमसिएलआई कनेक्सन अप भनेर वायर नेटवर्क कनेक्सन गऱ्यो भने ए कनेक्टेड भन्छ है है यसरी ट्रबल सुट गर्ने ल तिमीले धेरै कमान्ड देखेर डराएको होला त्यस्तो डराउनु पर्दैन एनएमसिएलआई नेटवर्क म्यानेजर कमान्ड लाइन इन्टरफेस पुरानो कालीहरूमा थिएन यो रेड ह्याटमा चल्छ यो ठ्याक्कै जसले रेड ह्याट गरेको छ यो मजाले चलाउनु सक्छ उसले त रेड ह्याट गरेकोले मजाले अहिले त सबै एउटै भयो नि त कमान्ड सजिलो भयो क्या एनएमसिएलआई ट्याप गर हेर ट्याप गरेर मैले सी हेर है तिमीहरू हेर्दै जाऊ यहाँ तिमीहरू सार्ने होइन एनएमसिएलआई फेरि गर्छु म एनएमसी ट्याप दिएँ मैले आफै आयो डबल ट्याप हाने आयो कनेक्सनको मैले के दिएँ सी प्रेस गरेर ट्याप हाल्ने कनेक्सन भयो अनि फेरि डबल ट्याप गरेँ कनेक्सन डाउन गर्ने कि अप गर्ने अप भनेको इनेबल डाउन भनेको डिजेबल अप गर्ने हो यु गरेर ट्याप दिँदा दिन्छ अब डबल ट्याप गर्नु कतिवटा कनेक्सन रहेछ हामीले बनाएको कनेक्सन के हो यो हो कि होइन लिनेक्समा हेर त लिनेक्समा वायर्ड कनेक्सन थियो नि स्पेसलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने यसरी स्ल्यास दिएर स्पेस लेखिन्छ
त्यही भएर नाममा कहिले स्पेस लेख्नु हुँदैन, लिनेक्समा मजाले फस्छ तिमीहरू। तिमीहरूले सिडी गरेर त्यो स्पेस लेखेको फोल्डर बनाउँछौ नि, के स्पेस दिएर नाम बनाउँछौ नि, त्यो चाहिँ मजाले फसिन्छ कि अन्डर स्कोर दिएर क्लोज लेख्नु पर्यो त्यो गरेपछि थाहा हुन्छ फसेपछि, स्पेस नदिएको पनि गर्दा हुन्छ बुझ्यो नि। हाम्रो नेपाल लेख्यो भने हाम्रो अनि स्ल्यास स्पेस अनि नेपाल आउँछ, हामीलाई त मजै लाग्दैन त, हेर्दैन त मजा लागेको छैन, ठिक लाग्छ त लाग्दैन, तर सिस्टम हो नि त बुझ्नु। यस्तो कुराहरू हुन्छ कि यो प्र्याक्टिकल कुराहरू, सानो सानो कुराहरू। ल अब डब्लु गरेर ट्याप दिँदा हुन्छ कि, धेरै कुरा फ्रीमै चाहिँ टाइप गरिरहनु पर्छ त। ल ए के भन्दैछ, सक्सेसफुल्ली एक्टिभेटेड हो। अब आइएफ कन्फिग गर त, आइएफ कन्फिग गर्दा देखायो मेरो पुरै आइपी देखायो, देखाएन देखाएन भने फेरि ल यो हेर्नु ल, अहिलेसम्म यति काम गर्दैछौँ हामी, यो नामको ठाउँमा तपाईँको अलग नाम हुनसक्छ, तपाईँले के दिनुभएको छ त्यहाँ हो, उठायो उठाइदिनुपर्छ, कोही हुनसक्छ अभर पार्न आउँछु पनि भनिरहेको छ, यसो गर्दा पाउ भयो भाइको भयो, आयो आइपी यसरी आयो, तिमीहरूको आयो दुईजनाको आइपी, भाइको छैन के हेरेर आयो, ल पकाउँ, त्यो हार्डवेयरले डिटेक्ट भएको छैन, यता पछाडि भाइहरूको तिमीहरूको त फसेको छ, उसको इन्स्टलेसन भयो भाइको पनि, ए म त्यहाँ पनि हिरेर आयो भने छक्क परेको, भयो यता तिमीहरूको भयो आइपी देख्यो कि छैन, के हिरेर आयो, ल हेर कतिजनाको यो एडप्टर चाहिँ देखाएको छैन होला, त्यो पनि मलाई रिपोर्ट गरेको छैन, माथि एडप्टर देखाएको छ, देखाएको छैन भने एनएमसिएलाई डिभाइस कनेक्ट गर्नु अनि डबल ट्याप गर्नु इटिएच भनेर दिनु, यो एकचोटि गरे हुन्छ, दुईवटा कन्सेप्ट हुन्छ, एउटा डिभाइस हुन्छ, डिभाइस अप हुनु पऱ्यो नि त, डिभाइस भनेको हार्डवेयर हो, एडप्टर अप हुनु पऱ्यो अनि त्यसमाथि कनेक्सन पनि अप हुनु पऱ्यो, कनेक्सन भनेको सेटिङ, जस्तै डमी हुन्छ नि, डमीलाई लुगा लाउँछ कि लाउँदैन हो, डमी त उभिनु पऱ्यो नि पहिले हो, त्यस पछाडि लुगा लगाइदिने हो, त्यस्तै पहिले चाहिँ डिभाइस अप हुनु पऱ्यो, हार्डवेयर अप हुनु पऱ्यो अनि त्यसको सेटिङ हामीले दिएको आइपी एड्रेस पनि अप्लाई हुनु पऱ्यो, तर दुइटै अप हुनु पऱ्यो, एनएमसिएलाई डिभाइस कनेक्ट गर्नु पऱ्यो, ए यो भयो, अनि एनएमसिएलाई कनेक्सन अप गरेर यो वायर्डवाला हान्नु पऱ्यो, ल यति हो कुरा, तिमीलाई यो धेरै डिस्प्ले हुँदा गाह्रो भएको होला, यो गर पहिले, ट्याप चल्छ सबै ट्याप चल्छ, स्पेस गर्दै डबल ट्याप हान्दै सबै चल्छ है, तपाईँको एडप्टर नै देखाएको छैन पक्नु, त्यो भिएमआरकै प्रब्लम छ तपाईँको, विन्डोमा एरर छ पुरै, कतिवटा कनेक्सन छ, डब्लु गरेर ट्याप हान्नु आउँछ, भोलि शनिबार हो, भोलि छ होइन 7 बजीदेखि 9:30 गरौँ हो, धेरै खानेकुरा नखाइआऊ, भोलि यहाँ तिमीहरू पढ्नको लागि मैले बोलाएको होइन है, भोलि धेरैजनाले हामी अलिकति मेडिटेसन यो स्ट्रेस म्यानेजमेन्टहरू डेली प्र्याक्टिसहरू सिक्छौँ, म्याक्सिमम् मेमोराइज गर्नको लागि बसी बसी एकैचोटि 6-7 घन्टा 8 घन्टा 10 घन्टा पढ्छ नि मान्छे, पढ्दैन त कसरी पढ्ने, त्यसको ट्रिक्सहरू म तिमीहरूलाई ल्याब गराउँछु है, अब आइटीको मान्छे हो मसँग नलेज छ के भन्ने त्यसलाई,
ल्याबै भन्नु पर्यो नि त, प्र्याक्टिकल भन्दा ल्याब भन्दा मजा आउँछ क्या. सबै आउने है भोलि, सबै आउने, 7 बजे आउने, अनि हामी पशुपति पनि जान सक्छौँ. के थाहा, बिदाई गर्ने हो त होइन, हामी एनएमसीलाई कनेक्सन अफ गरेर पनि जगाइदिन्छौँ. जगाउँदैनौ त, तिम्रो क्लास छ धेरै राम्रो, नआउ, पढेर एकदम ठुलो मान्छे हुन्छ. त्यस्तो हो, ब्याकअप राख्नु मिल्दैन नि त त्यो. अर्को शनिबार हेरौँला, अर्को रेकर्ड गर्न मिल्दैन त्यो कुरा, त्यस्तो रेकर्ड मिल्दैन, त्यो त्यस्तो हुँदै हुँदैन. यहाँ त एकदम मैले तिमीलाई, म आफै प्र्याक्टिस गराउँछु तिमीलाई रियल टाइममा. तिमीहरूको माइन्ड जिरो बनाइनेछु भने नि भोलि हेरिरह, यस्तो मेथडहरू सिकाउँछु अब सम्झौ भन्दा पनि छैन भन्छ सबैजनाले. त्यो त साइन्टिफिकली गराउनु पऱ्यो नि. सधैँ गर्छौ भने आऊ है, फेरि त्यो त्यत्तिकै सिक्नको लागि नआऊ. सधैँ गर्ने हो भने आऊ, सिक्नको लागि मात्रै नआऊ. त्यो त्यो त्यस्तो काम छैन. हेर न सैद्धान्तिक मान्छे कराएर सिक्दै छोड्ने नि सबै. इम्प्लिमेन्ट गर्नु पऱ्यो जहिले. त्यस्तो हो भने त आऊ, त्यो अलिअलि ट्रिक सिक्दै त्यस्तरी हुँदैन. त्यो एक्जाममा लेख्ने तरिका भइहाल्यो नि त्यो त. यो गर, एनएमसिएलआई डिभाइस कनेक्ट ETA 0 NMCLI अनि कनेक्सन अफ, कनेक्सन अफदेखि डबल ट्याब होइन तिमीहरू खालि, यो आफै दिन्छ. अनि डब्लु होइन ट्याब हालिदियो, फेरि डब्लु पनि क्यापिटल हाने नि हुन्छ. त्यो ट्याब चाहिँ फ्री छ है फेरि. यता के भयो, अहिलेसम्म हुँदै नहुने कतिजना, ए डक्टरै नदेखाउने, इरर आउने, हात उठाऊ. उसको इस्यु हाडो देखेको छैन भाइको, इसल भएन, त्यो त इस्यु नै होइन. तपाईँको इरर कनेक्सन धेरै राम्रो, ल नो सुटेबल डिभाइस भनेपछि उस्तै उस्तै छ है. यो चाहिँ राम्रो इरर हो है, मान्छेलाई राम्रो ठिक गर्छ यसले चाहिँ. अँ यो चाहिँ भिएमहरूको सबभन्दा मेन इररै यही हो. ल म सिकाइदिन्छु त्यसको पनि. ल हेर, कतिजनाको डिभाइसै देखाएन यो एनएमसिएलाई. हेर पहिले डिभाइस कनेक्ट गर्ने, यी डिभाइस कनेक्ट गर्ने अनि कनेक्सन अफ गर्ने. कनेक्सन हामीले यहाँबाट बनाएको थियो कि थिएन, थियो नि. आइपी एड्रेसहरू हालेर हामीले कनेक्सन बनाएको थियो कि थिएन. यहाँ तिमीले अझै बुझेको छैन. हेर यहाँ, यो कनेक्सनको नाम चाहिँ हो कि, हामीले बनाएको छ नि जुन, यो कनेक्सन हो, सबै यो कनेक्सन हो हामीले बनाएको. एनएमटियुआई गरेर हामीले बनाएको थियौँ कि थिएन अघि, थियो. यो हो कि होइन कनेक्सन, हो त्यो कुरा बुझ्नु पऱ्यो नि तिमीहरूले. अनि मैले एनएमसिएलआई डिभाइस कनेक्ट हुन्छ. अब यो हेर है, एनएमसिएलआई यो याद गर्नु पर्दैन, डबल ट्याप गर. के छ यहाँ, डिभाइस छ, डी हानेर ट्याप गर. आयो, फेरि डबल ट्याप गर. डिस्कनेक्ट गर्ने हो त डिभाइस, डिलिट गर्ने हो हार्डवेयरलाई, कनेक्ट चाहिँ गर्ने. ल कनेक्ट गर्ने, कनेक्ट गरेर कुन हार्डवेयर त, लुपब्याकलाई गर्ने. हेल्प माग्ने होइन हामीले. ETA 0 भनेको इथरनेट 0, एउटा एडप्टर. वायरलेसको छ भने WLAN 0 भनेर आउँछ, बुझ्यौ. वायरलेसको लागि WLAN, वायरलेस ल्यान 0 भनेर देखाउँछ. अब ई गरेर ट्याप दिउँ. ल अब केही कमान्ड छ,
आयो के सक्यो इन्टर ए ठिक छ म त्यो त रिजल्भ गर्छु टेन्सन नहुनु न ल यति भयो यो लेखिरहेको यो सिक्वेन्स एनएमसिएलआई अनि कनेक्सन कनेक्सन डाउन गर्ने कि अप गर्ने कि डिलिट गर्ने कि एडिट गर्ने कि हेर यहाँ ए अप गर्ने अब डब्लु वायर्ड कनेक्सन हामीसँग कतिवटा यो फाइल नेम हेल्प हाम्रो कनेक्सन हो र हामीले त यो बनाएको हो त एनएमटियुआईबाट हो कि होइन हो एनएमटियुआई गरेर यो बनाएको हामीले हो कनेक्सन अप डब्लु गरेर ट्याप देऊ अनि खोल्यो है अब यति गरे चाहिँ भयो र कतिजनाले यस्तो पनि गर्न सक्छ है एनएमसिएलआई कनेक्सन रिलोड पनि छ त्यो त एनएमटियुआईमा आइहाल्छ नि एनएमसिएलआई कनेक्सन रिलोड मात्रै गर्यो भने रिलोड गरिदिन्छ कन्फिगरेसनलाई ल तिमीहरूको नेटवर्किङको सर्भिसले काम गरेन डिभाइसहरू देखाएन एडप्टर देखाएन यो कन्फिगरेसन यति गर्दा पनि काम गरिरहेको छैन भनेपछि नेटवर्किङको सर्भिस हुन्छ नि लिनक्समा नेटवर्किङको सर्भिसले एडप्टरहरू कनेक्सनहरू जम्मै म्यानेज गर्छ गर्दैन हो त्यसले काम नगरेको हुनसक्छ रिस्टार्ट गर्ने हो त होइन नि ट्रबल सुट गर्नु परे परेन ट्रबल सुट गर्नको लागि यो सिस्टम सिटिएल रिस्टार्ट अनि यहाँ सबै सर्भिसहरू कुनै पनि सर्भिस हामीले दिन सकिन्छ टेलनेटको सर्भिस एसएसएचको सर्भिस रिस्टार्ट गर्नु पऱ्यो भने यो गर्ने हो कुरा बुझ्यौ लिनक्समा सिस्टम सिटिएल भनेको सिस्टम कन्ट्रोल रिस्टार्ट स्टार्ट स्टप स्टेटस हो सबै कुरा यहाँ हुन्छ जम्मै सिस्टम सिटिएल डबल ट्याप भएन देखिहाल्छ नि अनि नेटवर्क म्यानेजर सर्भिस गर यसो गर्यो भने यसले रिस्टार्ट गरिदिन्छ नेटवर्क म्यानेजरलाई रिफ्रेस गर्छ नेटवर्किङको सर्भिस सबै रिफ्रेस हुन्छ धेरै इरर आयो भने यसरी रिजल्भ गर्ने हो हेर अब सिस्टम सिटिएल डबल ट्याप भएन के हुँदो रहेछ यहाँ पावर अफ प्रिसेट यस्तो कुराहरू रिलोड हो रिस्टार्ट सबै कुराहरू हुन्छ रिस्टार्ट गर्न सक्छौ अनि ट्याप गरेर सबै फेसिलिटीहरू आउँछ यहाँ सायद ट्याप चल्छ कि चल्दैन सबै ठाउँमा ट्याप यहाँ आयो कतिवटा रहेछ यहाँ 249 रहेछ सर्भिसहरू हो हामीलाई चाहिँ चाहिएको यस गर्यो भने देखाउँछ हेर है यहीँ देखाउँछ ब्लुटुथ सर्भिस अथवा समथिङ सबै देखाउँछ एसएसएच सबै लिनक्समा भएको सर्भिसहरू तर हामीलाई के चाहिएको नेटवर्क म्यानेजर डट सर्भिसेस एन र एम क्यापिटल हुन्छ यो नेटवर्क म्यानेजरमा त्यो जसले ट्याप चलायो उसले मात्रै गर्छ ट्याप नचलायो भने रट छ खुसी हुन्छ आयो भनेर है ल यति गर्दा पनि नभएको इस्यु हेर फेरि अब हो यति गर्दा पनि नहुन पायो नि त होइन त्यस्तोले के गर्ने भन्दा माथि छ हेर यहाँ सेटिङ काली नेक छ अनि देखिएन म ठुलो बनाउँछु ल यहाँ माथि राइट क्लिक गर्ने हो सेटिङमा जाने ठिक छ जसको एडप्टर देखाएको छैन जसको चाहिँ इस्युहरू आइरहेको छ धेरै उनीहरूले चाहिँ यहाँ नेट छ नि ब्रिज छ भने नेट गरिदिने नेट छ भने ब्रिज गरिदिने अनि नेटमा राख्नुभएछ नेटमै म्यानेज गर्ने हो भने म सिकाउँछु त्यसमा पनि केही छैन ल ब्रिज गऱ्यो भने के हुन्छ डाइरेक्ट आइपी कहाँबाट पाउँछ राउटरबाट पाउँछ कुरा बुझ्यो नेट गऱ्यो भने भिएमआरले नयाँ आइपी दिन्छ 192.168.31 दिँदैन भिएमआरले नयाँ आइपी दिन्छ क्या डिफ्रेन्ट त्यो बाहिरको हाम्रो नेटवर्कको आइपीसँग मिल्छ त त्यो नेटवर्क नै होइन डिफ्रेन्ट नेटवर्क दिन्छ नेटवर्क एड्रेस ट्रान्सलेसन हाइट भएर चल्छ भित्र बाहिर अलग आइपी भिएमआरभित्र बाहिर अलग आइपी तर भित्रको ट्राफिक बाहिर जाँदा बाहिरको कन्भर्ट भएर जान्छ क्या बुझ्यौ नि
भित्रको आइपीहरू बाहिर थाहा हुँदैन, कसैले डिटेक्ट गर्न सक्दैन, हाइट भएर चल्छ नेटमा. मैले ब्रिज गरिदिएँ, ओके गरिदिएँ, एनएमसिएलाई कनेक्ट केही कनेक्सन चेन्ज गरेपछि एनएमसिएलाई कनेक्सन अप गर्नु पऱ्यो. अथवा सुरुमा के भने मैले एनएमसिएलाई डिभाइस कनेक्ट यति गर्ने, किनभने त्यहाँ केही चेन्ज गरेपछि यहाँ डिस्कनेक्ट देखाउँछ कि, यतातिर डिस्कनेक्ट देखाउन थाल्छ, अहिले कनेक्ट देखाएन. एनएमसिएलाई कनेक्सन अप, ए कनेक्सन अप गर्ने ट्याब देखाउ, ट्याब दिने, ट्याब गर्दा यो कनेक्सन भनेर देखाइरहेछ, त्यो नाम हाल्ने भयो. ल अब चाहिँ आइएफ कन्फिग गर्दा देखाउँछ हो, ठिक छ. अझै अझै इस्यु आउन सक्छ, अर्को एउटा ठाउँ छ माथि एडिटमा जाने. हामीले के गर्यौँ यहाँ सेटिङमा, नेट कि ब्रिज गर्यौँ, खोइ त खोल्दै खोल्दैन, ल ब्रिज गऱ्यौँ. ब्रिज गर्दा कोही कोही बेला काम नगर्न सक्छ है, अब घर गएपछि त्यस्तो इस्यु आयो भने के गर्ने, यहाँ काम गऱ्यो घरमा गरेन भने. यहाँ ब्रिज गरेको छु मैले, नेटवर्क एडप्टरमा ब्रिज गरेँ तर चलेन, कसरी रिजल्भ गर्ने, एडिटमा जाने अनि कहाँ जाने, भर्चुअल नेटवर्क एडिटरमा हो, यहाँ गर्ने माथि एडिट मेनुमा. अनि यति गरिसके पछाडि यहाँ के छ, चलाउन दियो, प्रिभिलेज छ त मसँग, छैन प्रिभिलेज, ओके गर्ने ल. अब मलाई चलाउन दिन्छ, यहीँ खुल्न सक्छ नभने यो खुलेन भने ब्याकग्राउन्डमा खुल्न सक्छ. ल यहाँ माथि के छ त, यहाँ पढ त, ब्रिज छ, कोसँग ब्रिज भएको छ, वायरलेस एडप्टरसँग, भनेको यो मेरो वायरलेससँग ब्रिज भएको छ कि छैन, छ. तर तिमीहरूकोमा अटो हुन्छ, अटो आफै अटो भइरहेको हुन्छ जहिले पनि, अटोको मतलब यसले खोज्छ, यसमा इन्टरनेट छ कि, यसमा छ कि, यसमा छ कि, यसमा छ, खोजेर ब्रिज गर्छ. कोही कोही बेला कामै गर्दैन क्या, यो कुन एडप्टर चाहिँ काम गरिरहेछ त मेरो सिस्टममा, यो यो एडप्टर हो नि वाइफाई, वाइफाईमा लिदिँदैन क्या, अर्कोमा काम गरिरहेको हुन्छ यसरी ब्लुटुथतिर, यता भर्चुअल एडप्टर अरू अरू एडप्टरमा कनेक्ट भयो ब्रिज भइदिइरहेको हुन्छ. त्यो अब हामीले सिस्टममा इन्टरनेट नै नचलाएको अथवा नेटवर्कमै नजोडेको एडप्टरसँग ब्रिज भइदियो भने हाम्रो भित्रको सिस्टमले आइपी पाउँछ त, पाउँदैन. राइट एडप्टरसँग ब्रिज गर्नुपर्छ कि पर्दैन, जुन मैले वाइफाई चलाएको छु त्यसैसँग ब्रिज गर्नु पऱ्यो, हो कि होइन. केबल लगायो भने मैले केबल एडप्टरमा यहाँ इथरनेट भनेर देखाउँछ, इथरनेट खोजेर ब्रिज गर्नुपर्छ कि पर्दैन, अटोमेटिकमा काम गर्छ हामीलाई थाहा छ, जब तर जब फसिन्छ नि धेरै टाइम लिन्छ. त्यही भएर मैले कुन एडप्टर चलाउँदैछु, वाइफाई, वाइफाईमा ब्रिज गर सिधा हो. केबल ल्यान्डलाई इथरनेट भन्छ नि, केबल ल्यान्ड छ भने यहाँ इथरनेट हुन्छ, इथरनेटमा सेलेक्ट गर. अहिले केमा गर्ने मैले, वायरलेस एससी नेटवर्क एडप्टर हो, वायरलेसमा क्लिक गर्ने अनि लास्टमा के गर्ने, अप्लाई, ओके गर्ने. कुरा बुझ्यो, यस्तो हुँदैन नर्मली, तर जब सिस्टम स्लो छ नि, तिमीले सिस्टमलाई कहिले केयर गर्दैनौ, राम्रो मेन्टेन गर्दैनौ है, सिस्टम आफै त चल्न सक्दैन, भिएमआर हालेपछि कसरी चल्छ, स्लो भइहाल्छ नि. हो त्यो अवस्थामा ट्रबल सुट गर्ने, फेरि रिभिजन गर्ने, हेर यहाँ राइट क्लिक गर्ने, पहिले त अब यो कमान्ड हेर, एनएमसिएलाई डिभाइस कनेक्ट गर्ने अनि कनेक्सन अप गर्ने हो, दुईवटा कमान्ड यतिमा गर्ने. यति गर्दा भएन भने हामी के गर्ने, रिस्टार्ट नेटवर्क म्यानेजर सर्भिस गर्ने हो. त्यति गर्दा पनि भएन भने माथि जाने, सर्भिस नेटवर्क म्यानेजर स्पेलिङ गलत छ, स्पेलिङ गलत छ मान्नुहोस्. यहाँ ब्रिज, यहाँ ब्रिज बनाउने, नेट बनाउँदा केही टेन्सन छैन, सिधै काम गर्छ, नेट बनाउँदा एकदम इजिली काम गर्छ, तर बाहिरको जुन आइपी छ नि त्यो आइपी भित्र मिल्दैन क्या. र कसैले तपाईँले मेरो सिस्टममा यो भिएमभित्रको सिस्टममा कनेक्ट गर्न पाउनुपर्छ नि, पर्दैन त, एउटै वाइफाईमा छौँ, पाउनुपर्छ नि ब्रिज गर्दा मात्रै. नेट गऱ्यो भने तपाईँले मेरो सिस्टममा कनेक्ट नै गर्न पाउँदैन, भित्र अर्कै नेटवर्क छ कि छैन, नेटवर्क एड्रेस ट्रान्सलेसन हाइड गरेर चलाउँछ भित्रको अहिले है. ल यो सिसिएनएको टपिक हो नि त, नेट त सिसिएनएको टपिक हो र इन्टरभ्यूको सबभन्दा ठुलो टपिक हो यो. ब्रिज गऱ्यो भने चाहिँ त्यसरी एक्सेस गर्न सकिन्छ. म के गर्दैछु अब यहाँ एसएसएस टेलनेट इनेबल गर्छु, तपाईँले मेरो यो काली लिनक्स एक्सेस गर्नुहुन्छ आज सबैले, कुरा बुझ्दै हो नि.
त्यसको लागि हामीले आइपी सेटअप गर्दैछौँ। जसले जतिजनाले अहिले इन्स्टलेसन गर्दैछ भोलिसम्म इन्स्टलेसन गरिसक्नु हो, आफै चल्छ भोलि, राम्रो हुन्छ। अहिले आएर मलाई काम देखाउनु नि राम्रो हुँदैन, घरमै गर्ने हो कि काम, ठिक छ। ब्रिज गर्दाखेरि चाहिँ यो माथिको एडिट भर्चुअल नेटवर्क एडिटरमा गएर तपाईँले ट्रबल सुट गर्न सक्नुहुन्छ। त्यो चाहिँ लास्ट भए चाहिँ त्यहाँभन्दा छैन अरू ट्रबल सुट, अनइन्स्टल नै गर्नुपर्छ या रिस्टार्ट गर्ने, भएन भने अनइन्स्टल गर्ने फेरि हाल्ने, अरू उपाय छैन। त्यहाँदेखि उता छैन ट्रबल सुट, बुझ्यो नि? त्यति हो। ब्रिज गर्दा अलिक इस्यु आउँछ, कुन एडप्टरसँग त ब्रिज गर्ने? फेरि ब्रिज गरे मेरो यता वाइफाई पनि जोडिएको छैन, ल्यान पनि जोडिएको छैन, अब ब्रिज हुन्छ कहिले? हो, त्यस्तो पनि गराएको थियो मलाई विद्यार्थीले आधा घन्टासम्म, जोडिएको छ सर, जोडिएको छ भन्ने सबै मिलेर वाइफाई नै अप्रेस हो, गर्दा गर्दा गर्छु हुँदैन आज के भइरहेको छ होइन, अन्तिम यसो हेर त छैन, सबैलाई ठुङ मारेको छ गरेर ठक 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 हान्दै मान्छे सबैलाई एकैचोटि हो टाउकोमा। ओके ठिक छ, मेरो आइपीमा पिङ गर, पिङ गरेर डस खोलेर अथवा तिमीहरूको भिएमबाटै गर्दा हुन्छ, विन्डोबाट गरे पनि हुन्छ। मलाई यसरी पिङ गर न, पिङ गर अनि पिङ स्पेस 192.168.31.1 देखेन भने त म त्यो ठुलै बनाइदिन्छु नि ल, मलाई गर्न पिङ। भयो, आयो रिप्लाई पक्का? भनेपछि मेरो सिस्टम एक्सेस गरिदिने हो त आज? बाप्रे, कतिजनाको रिप्लाई आयो? मसँग कनेक्ट रहेछ है भाइ, भाइले चाहिँ चिन्दो रहेछ क्या मलाई, रिप्लाई आयो हजुर? रिप्लाई फ्रम भनेर देखाएन, अनरिचेबल, तपाईँको कनेक्टिभिटी नै भएको छैन, नेट गऱ्यो भने हुँदैन है पिङ, नेट गऱ्यो भने भित्रको आइपी अर्कै हुन्छ, पिङ हुँदैन। ब्रिज गर, ट्रबल सुट गर्नु पऱ्यो नि, त्यतिको भएन भनेर हुन्छ? इन्जिनियर मान्छे त्यस्तो बोल्ने हो त, अब गर्नु पऱ्यो त। त्यो रोक्नै सकिन्न क्या, कन्ट्रोल सी गरिदिनु, विन्डोमा हाइफन टी हाल्नुपर्छ यसरी नन स्टप चलाउनलाई होइन, लिनक्समा, लिनक्समा हाइफन सी गरेर नम्बर दिँदा पनि सकिन्छ, पासवर्ड त मिल्दैन, हामी भन्दैनौँ पासवर्ड त, पासवर्ड भन्नुहुन्छ त अहिले सोध्नेलाई, हुँदैन नि, आफै गेस गर्ने चलाउने हो। हजुर, 0% आयो, 100% सक्सेस भइगयो त, अनि त्यति नै चाहिएको त भयो, तिमीहरूको भयो यति, मेरो त्यो इन्स्टलेसनमा त्यस्तो नगर त, एकजना साथी बिचमा राखेर गर, भाइ तिमी पछाडि जाऊ त, उनीहरूलाई देखाइदेऊ सँगै, जाऊ जाऊ, मेरो हिरो आउँदैछ त बिचमा राख, उसले गर्छ तिमीहरू हेर्ने, भयो रिप्लाई आयो, यता तिम्रो कनेक्सन भएको छैन हो, रिप्लाई आयो नि मबाट, यो 1.31.111 लगाएर म विन्डोबाट देखाउँछु, पिङ 168, रिप्लाई आयो कि आएन? आयो, मेरो विन्डोबाट पनि भिएमर भित्रको सिस्टमबाट रिप्लाई आयो है, त्यो भित्रको सिस्टममा आइपी थियो, मैले न्याट गरेँ, मेरो सिस्टममा जुन आइपी छ
त्यही रेन्जको आइपी त्यसले पनि पाएको छ, किनभने मैले त्यसमा ब्रिज गरेको हो नि त। कन्ट्रोल सी गर्नु भइहाल्छ त्यो माउसलाई, त्यसलाई त्यसमा क्लिक गरौँ न पहिले, गरौँ त अनि हुन्छ। अब कन्ट्रोल सी गरौँ, हुन्छ कन्ट्रोल जेड भयो भाइ, खतरा छ नि थाहा पाएछ। सर्भिसै छैन नि त्यो, ल अब तिमीहरूले मलाई एक्सेस गर्छौ। मैले मेरो सिस्टममा एसएसएच अन गरेँ, आइपी आएन, कसरी पिङ भयो त फेरि अघि? त्यस्तो जादु त नगरौँ न, आइपी नै छैन, गुगल खोल्यो भने जस्तो गरे हो, बेला बेला लाग्नु पनि पर्थ्यो त्यस्तो। ल मैले एसएसएच एसएसएच सर्भिस इनेबल गर्दैछु है, मैले एसएसएच सर्भिस स्टार्ट गरेँ यो सिस्टममा। अब तिमीले डाइरेक्टली टर्मिनलबाट मेरो सिस्टम एक्सेस गर्न सक्छौ, वर्क फ्रम होम भन्दैन, रिमोटली काम गर्ने हो त काम गर्न सक्छौ। मैले एसएसएच रिस्टार्ट यसरी गरेँ, तिमीहरूले पनि आफ्नो सिस्टममा गऱ्यो भने मैले तिमीहरूको सिस्टम एक्सेस गर्न सक्छु। पब्लिक आइपी छ भने वर्ल्ड वाइड एक्सेस हुन सक्छ। ल इन्टर गरेँ मैले, मेरो आइपीमा हेर है, म के गर्छु ध्यान दिएर हेर, होइन कता छ त मोबाइल, कहाँ राख्यो यो त होइन, कहाँ छ मेरो मोबाइल, कसलाई दिएँ अघि, लु त यहाँ गर्नु पऱ्यो, यहाँदेखि काम गर्छ होला। एसएसएच एसएसएच 192.168.31.111 आयो कि आएन? आयो, यस, पासवर्ड सोध्यो रेड ह्याट मानेन, पख म जुम गरिदिन्छु। एसएसएच रुट एट द रेट 192.168.31.1 111 रेड ह्याट के भयो, पासवर्ड त कहाँ देखिन्छ त हामी पख न तिमीहरूलाई, पासवर्डै लिएको छैन क्या पख न, पासवर्ड चेन्ज गर्नु पर्यो। भित्रबाट टेस्ट गर्नु पऱ्यो आफैबाट, यस त्यो उठाउन त्यो केही सेटअपहरू होला, मानेन
रुटको डिजेबल पनि गरेको हुन सक्छ ल केही छैन नयाँ युजर बनाउँछु म युजर एड युजर वान एउटा युजर क्रिएट भयो लिनक्समा पास डब्लुडी भनेको पासवर्ड दिने कुन युजरलाई युजर वानलाई एन्टर हो पासवर्ड अब टाइप गर्छु देखिन्न नि पासवर्ड कहाँ देखिन्छ त सेक्युरिटी होइन हो अर्को युजर बनाउँछु युजर एड युजर टु पास डब्लुडी पासवर्ड दिन्छु कुन युजरलाई युजर टुलाई ठिक छ ल तिनवटा युजर बनाएँ हो यो कहाँ गएर बस्छ त यो फाइलमा गएर बस क्याट गरेर हेर्न सक्छौ है बसे बसेन हो यसको पासवर्ड कहाँ गएर बस्छ यहाँभित्र गएर बस्छ यो फाइलमा इटिसीभित्र स्याडोभित्र ल हेर है ह्यास छ जो अन्त रिपर गर्ने जोन छ नि जो अन्त रिपर गरेर त्यो ह्यासलाई स्याडोलाई अनस्याडो गर्ने कमान्ड चलाइदिने तुरुन्तै क्र्याक गरिदिन्छ यस्तो बेसिक पासवर्ड त तिन चार सेकेन्डमै गर्छ लामो पासवर्ड चाहिँ लाग्छ टाइम जोन द रिपर भन्ने कमान्ड छ पासवर्ड क्र्याकिङ हजुर होइन त्यो पासवर्ड क्र्याक गर्ने मैले टुलको भनेको नाम ल युजरको डिटेल कहाँ बस्छ यहाँ बस्छ यति हेर्ने लेख्ने यो लेख लिनक्समा युजरको डिटेल पास डब्लुडीमा गएर बस्छ यो फाइलमा यो खोज्दै खोज्दै जाँदै हुन्छ डबल क्लिक गर्दै यहाँ माथि छ नि प्लेसबाट छ कि छैन यहाँबाट हेर्दै जाँदा पनि हुन्छ यहाँ अदर लोकेसनमा गएर कम्प्युटरमा गएर इटिसीभित्र हेर है यहाँ इटिसी छ कि छैन इटिफिस इटिसी पिएसएस डब्लुई डब्लुडी यहाँ र यहाँ ए टेक्स्ट एडिटर पनि छ है यसलाई ओपन गर्न सकिन्छ ए छ मैले बनाएको युजरहरू तल देख्नुभयो भनेपछि युजरको इन्फर्मेसन कहाँ बस्दो रहेछ पास डब्लुडीमा अनि पासवर्डहरू स्याडोमा बस्छ जोन द रिपर टुलको नाम ए मेरो पासवर्डहरू यहाँ छ अब जसलाई पासवर्ड एटाएको मनपर्छ उसलाई देखाइदिएको कहाँ सबैलाई देखाएको त यति दुइटा कुरा विन्डोजको पनि हुन्छ अहिले त टेनको त धेरै सेक्योर गरेर राख्छ एक्सपीहरूको सेभेनको भिस्ताको अलिकति सजिलो थियो साम फाइलभित्र हुन्छ साम फाइलभित्र हुन्छ तिमीहरू अहिले नेटवर्किङ राम्रो पढ ह्याकिङ स्याकिङ नभए पहिले कन्सेप्ट बुझ अनि बिस्तारै अलि लिनक्समा कन्फिडेन्स गर्ने अनि त्यो त्यहाँदेखि अनि ह्याकिङको मात्रै पढे हुन्छ 24 घन्टा मेटेरियल दिउँला नि तिमीहरूलाई 8-10 वर्ष पढ्न पुग्ने गरी के टेन्सन हुन्छ कि गएर तिर इन्स्टिच्युटमा 65,000 थाहा पाउँछ तिमीहरू ह्याकिङको पिपिटी पढाउँछ पठाइदिन्छ तिमीहरूलाई अनि 10-15 हजार पैसा लिन्छ एक्स्ट्रा 50-60 हजारमा ग्यारेन्टी पास सर्टिफाइड एथिकल ह्याकिङ भन्छ तिमीहरू फेसबुकमा हाल्छ 2-4 दिन त्यति नै हो तिमीहरूको सकिन्छ पनि त्यहाँदेखि त्यो फिल्ड नै सक्यो विदेशमा इन्टरभ्यूमा होइन छेउमा पनि जान सक्दैन तिमीहरू म ग्यारेन्टी दिन्छु सर्भर राखिदिन्छ ह्याक गरेर देखा भन्छ के गर तिमीहरू मनमा नै सम्झिन्छ यसले त पैसा खुवाएर मलाई लुटेछ भनेर जम्मै त्यति बेला रियालिटी थाहा हुन्छ है कतिले त त्यति बेला पनि बुझ्दैन जबलेस भएर 1-2 वर्ष हल्लिन्छ नि नन आइटीको कामहरू गर्न थाल्छ अनि मात्रै होस आउँछ मान्छेलाई अनि मात्रै मैले भनेको कुरा पनि ए मान्छे ठिकै भने क्या भन्ने हुन्छ त्यति बेलामा साथीहरू कहाँ पुगिसकेका हुन्छ होइन है कति ग्रोथ गर्छ गर्छ नि रेगुलर पढ्ने मान्छे त 6 महिनामा धेरै चेन्ज गर्छ केही नजान्ने मान्छेले फ्री कम्पिटिसनमा जब गर्न सक्छ सानो कुरा हो अनि गऱ्यो नि उसले त कहाँ पढेको उसले त कतिवटा बुट क्याम्प लिइसक्यो 6 लिइसक्यो त पश्चिममा 6 बुट क्याम्प लिइसक्यो केही नजान्ने मान्छे सुरुमा अनि
तर हिरो होइन है ऊ चाहिँ फेरि जेन्युन मान्छे हो, एकदम नर्मल मान्छे हो। हिजो पनि देख्यो नि दाई एकजना कस्तो प्लेन लाइफ स्टाइल छ उसको, होइन कति इजी छ। त्यस्तै सिम्पल मान्छेहरूले नै गर्ने हो कि भन्न खोजेको। उसको एक्सटर्नल कुरा नहेर क्या, उसको हार्डवर्क हेर, सिम्प्लिसिटी हेर, कति झुक्न सक्छ सिक्नको लागि। यहाँ तिमीलाई भेट्नलाई केही कुरा म पनि सेयर गर्छु भनेर ऊ आफै आएको, मैले बोलायो भने म कसैलाई बोलाउँदिनँ त्यसरी, उनीहरूको खुसीले आफै आउँछ, सम्झिन्छ नि त पुरानो दिनहरू, त्यतिको लागि आएको। युजर कसरी बनाउने, पासवर्ड कसरी हाल्ने, युजर एट कमान्डले युजर बनाउँछ है, युजर क्रिएट गर्छ है, युजरको नाम युजर भन्नु हो, त्यसलाई पासवर्ड दिनु पऱ्यो भने कुन कमान्ड युज गर्ने, पास डब्लु डी, अनि त्यही युजरकै नाम दिनुपर्छ। फेरि युजरको नाम दिएन भने रुटको पासवर्ड चेन्ज गरिदिन्छ, फेरि युजरको नामै दिएन पास डब्लु डी मात्रै हाल्यो भने रुटकै चेन्ज गरिदिन्छ। यो काम सबै कसको लगइनबाट हुनुपर्छ त, यहाँ र कसको लगइन हुनु पऱ्यो, रुट को लगइन भएको छ पढ्न सक्छ नि रुट त, त्यो गाह्रो भयो नि। हेर यहाँ आइडी गर, त्यो पनि गाह्रो भयो भने सोध हो, यसरी काम गर्छ लिनेसले, यसरी गफ गर्नुपर्छ लिनेससँग, रटेर हुन्छ बुझ्यौ नि। इन्स्टलेसन सक्यो, सक्यो इन्स्टलेसन, सकम न सकम, छ भन्दा क्रास गरौँ हजुर। अब दसैँ बित्यो, तिहार बित्यो, अब कहाँ पिङको कुरा गर्नु भाइ पनि यहाँ आइपी आइपी हुँदैन नि त, आइएफ हो नि त। हेरौँ त त्यहाँ मान्छे ह्याङ भएको छ भने त मलाई आज बिहानै थाहा भएको, तर मैले केही भनेको छैन क्या आज उसलाई, किन गाली गर्ने हो, मलाई थाहा हुन्छ ह्याङ भइरहेको छ भन्ने कुरा। भाइ ह्याङ भएको छ, आइएफ कन्फिग होइन, आइपी कन्फिग कुटेको कुटै छ, भएको छैन दाई भन्दैछ, म पनि एकछिन कुटोस् भाइले भनेर छोडिदिइरहेको छु। होइन नेपाली वीर भएरै जे पनि गर्ने बानी छ नि त हामी, होइन र। तिमीहरू यता पनि हेर क्या, साइड इफेक्ट छैन, हेरेर गर्दा पनि राम्रो हुन्छ। हेरेन भने उल्टो कमान्ड हानेर नि दिन बित्छ तिमीहरूको एउटा कमान्डले, तिमीहरू त एउटैमा फसेर अल्झिरहन्छौ, हेर्दैनौ गुगलमा के हेरेर आयो, कपी पेस्ट गर्ने बानी छैन, स्क्रिनसट राख्ने होइन, होइन रुटलाई चेन्ज गर्नको लागि युजर अब लगआउट गरेर नयाँ युजरबाट लगइन गर्ने, या एसयु गरेर यसरी लगइन गर्ने। नर्मल युजरले लगइन गर्दा के आयो, डलर। अब आइडी प्रेस गर्यो भने के आयो, यस्तो पनि गरिदिउँ न, दिएन नि तर टाइप चाहिँ गर्नु थियो है, कस्तो खालको कमान्ड होला, आउटपुट नै नदिने होइन। एसयु स्विच युजर रुट, यसरी ड्यास दिएर ल, अब के आयो त, अब मात्रै चेन्ज भयो क्या, अघि के थियो काली मात्रै थियो, अब कालीभरि बनायो है। अहिलेको होस्ट नेम चेन्ज गरेको देखिँदैन नि त, त्यहाँ टर्मिनल छ त्यत्तिकै डिलिट हुन्छ त, हुँदैन नि चेन्ज हुँदैन नि त, अर्को युजरबाट लगइन गर्ने अथवा रिस्टार्टहरू गर्ने काम गर्यो भने चेन्ज हुन्छ। अँ हाइफन दिएन भने पुरानै लोकेसनमा लगइन हुन्छ, युजरको होम डाइरेक्ट्रीमा जाँदैन। कहाँ छ भन्नु त, ह्याकिङ सिक्न आँटे हो क्या, हेर ल थाहा नै छैन ल तिमीहरूलाई, ठिक छैन है मान्छे, मान्छे तिमीहरू ठिक छैन है अलिकति, मलाई के के गर्न लाउँदैछ है, मान्छे ठिक छैन आज, मैले त बिहानै भनेको के गरिरहेछ, आइएफ कन्फिग हान भाइ भनेर कतिचोटि थुम्थुमाएँ, आइपी कन्फिग हाने हाने त दाइ मेरो त छैन भनेर, अनि त आउँदैन त भन्छ, बोलाउनु पऱ्यो नि, अनि पो आउँछ त कमान्ड, त्यतिकै आउँछ ए भनेर भनिरहेछ त फन्नी भनेर,
अनि टेन्सन लिएर हुँदैन, राम्ररी पढ भन्दैछ क्या, बुझ्यौ नि, म्यान गर न, के रहेछ त यो ब्रुट फोर्स क्र्याक गर्ने हो, यो खतरा कमान्ड हो। मैले मेरो सिस्टममा बसेर एउटा युजरबाट लगइन गरेँ, एउटा युजरको एक्सेस मिल्यो, अर्को युजरको ब्रुट फोर्स गर्नु पऱ्यो नि एट्याक, बुझ्यौ नि। सर्भरमा मैले कुनै तपाईँको केही युजरहरू ह्याक गरेँ, सर्भरमा छिरेँ, सर्भरमा त अब एउटै सर्भरमा कति हजार कति लाख युजर हुन्छ, अरू एडमिनको ह्याक गर्नु पऱ्यो, अर्कोको ह्याक गर्नु पऱ्यो, त्यस्तो मिसनमा चाहिँ यो आउँछ, बुझ्यौ नि भाइ। त्यही भएर यहाँ हामीलाई त्यही भएर यस्तो भनेको, बुझ्यौ नि। अहिलेसम्मको टेन्सन सबै गयो, बिर्स्यो भने होइन, धेरै छ नि यो ह्याकिङको त, एक एकवटा टुल पढाउनु पाए त कति मजा आउँछ त, तर केही नजानेर यो मात्रै पढायो भने तिमीहरूको लाइफ नै त्यतिकै जान्छ फेरि, यही गर्दा गर्दै प्रोफेसनल्ली हुनु पऱ्यो नि त, फोकस सिनारियो बनाएर पो गर्नु पऱ्यो त। तिमीहरूलाई म कुनै दिन ह्याकिङ कसरी पढाइन्छ, ह्याकिङको सिनारियो के हुन्छ भनेर भन्छु, तिमीहरूलाई मिसन सुन्दाखेरि नि तिमीहरू त्यसो गरेर हेरिरहन्छ, मिसन दिनु पऱ्यो, मिसन केसहरू क्राइमहरूको त्यो सिनारियो दिनुपर्छ, अनि तपाईँलाई राखिदिनुपर्छ ठ्याक्क अगाडि, एउटा मात्रै हिन्ट्स दिनुपर्छ, क्याच द फ्ल्याग हुँदैन त्यस्तै, अब त्यो चाहिँ अलिकति यता वेबको हुन्छ, यता चाहिँ हाम्रो मिसनै हुन्छ क्या, रियल केस नै हुन्छ, केस स्टडी नै हुन्छ, त्यो दिएपछि हामीले आइडिया दिने हो, टुलको आइडियाहरू दिने, बेसिक टुल चलाउनु सिकाउने, अनि केही नसिकाउने, ह्याकिङ त आफै गर्ने, अनि फस्यो भने ट्रेनरले भनिदिने हो, मेन्टरले र फ्लो भनिदिने हो, अरू मिसन आफै गर्छ, गुगल छ, सबै छ, जेसुकै गर, बुक दिने, भिडियो दिने, सबै कुरा दिने, उसले आफैले हेरेर गर्छ, मिसन त्यो मिसन पुरा गर्नु पऱ्यो। यो त बायसको हो नि त, बुटको बुट गर्नलाई होइन, बुट गर्नको लागि हो नि, म डिक्सनरी हो, यस्तो छ होइन, यो बायसको कतिवटा मोड चलाउनु भएको छ, नर्मली एमबिआर छ नि पुरानो मास्टर ब्रुट रेकर्ड, अहिले चाहिँ युइएफआई छ कि, लिगेसी भनेको ओल्ड सिस्टम भइहाल्यो, त्यो एमबिआरलाई नै लिगेसी पनि भन्छ प्रायःले, अब नयाँ युइएफआईमा त धेरै फरक छ नि त, त्यसले फाइल सिस्टम, नयाँ नयाँ फाइल सिस्टमहरू सपोर्ट गर्छ होइन, सेक्युरिटीको कुराहरू छ, सेक्योर बुटहरू धेरै कुराहरू छ नि त त्यसमा त, अहिलेसम्म गरेको कमान्डलाई सेभ गर्ने, अहिलेसम्म जे जे गरियो नि दिन्छ भनेर मख पऱ्यो होला, दिन्न, नो हिस्ट्री गर्ने, अनि यसको आउटपुटलाई हेर, हिस्ट्री मात्रै गर्दा के हुन्छ, सबै देखाउँछ नि, हिस्ट्री गर्ने, अनि यस्तो गरेर नोट वान डट टिएक्सटी नयाँ फाइल पनि बनाउँछ र हिस्ट्री पनि सेभ गरिदिन्छ। अब त्यो नयाँ फाइललाई मात्रै पढ्नु पऱ्यो भने के गर्ने, क्याट गर्ने, क्याट गर्दा रिड गर्छ, ल आयो नि, यो चाहिँ मैले तिमीलाई रेकर्ड दिने सोचेको छु, तर भोलि भोलि पर्सि बिहानको क्लासको है, फेरि अहिले गएन नि, यो सेसन छ नि जुन यो नेटवर्किङवाला, यो चाहिँ तिमीलाई रेकर्ड दिन्छु पर्सि बिहानको क्लासको रेकर्ड गरेर है, साथीहरूलाई हल्ला गर्नु भनेर भन्दिनँ, सेयर गर्ने होइन त्यो प्राइभेट हो, कहाँ म सेयर गर्छु, त्यो कसैलाई इन्ट्रेस्ट नै छैन, किन सेयर गर्ने मैले, 800-1500 जनालाई सेयर गऱ्यो भने केही पनि हुँदैन, त्यत्तिकै थम्स अप दिन्छ, ब्लकै हानिदिन्छु, ल कतिजनालाई गाइडलाइन छैन, रुइरहेको छ, कतिजना आफ्नै संसारमा छ, त्यो जोस मात्रै हो कि, एकछिन पछि जब नपाएपछि मात्रै थाहा हुन्छ कि, विदेशमा गएर बिजोक हुनु पऱ्यो अनि मात्रै बुद्धि आउँछ, अनि कहाँ बुझ्छ त्यतिकै, ल अब हेर नेटवर्किङको कन्फिगरेसन बुझ्यौ, तिमीले गर्नै पर्ने कमान्डहरू फेरि म रिक्याप गरिदिन्छु,
ठिक छ नि, यस्तो गर्दा पनि हुन्छ है, यसको मात्रै आइएफ कन्फिग इटिएस जिरो, इटिएस जिरोको मात्रै देखाऊ भनेको, वायरलेस भएको भए यस्तो गर्दा हुन्थ्यो, डब्लु ल्यान जिरो छ त मेरो डिभाइसै छैन, आइएफ कन्फिग मात्रै गर्यो भने जम्मै एयरपोर्टको देखाउँछ, एउटा लुप ब्याकको छ, लुप ब्याकको आइपी के हुन्छ, यति हुन्छ, क्लास एको हो होइन, रिजर्भ आइपी हो, अनि हाम्रो यो आइपी छ, एनएमटियुआई गरेर हामीले नयाँ कनेक्सन बनाएर है भन्नाले सेटिङ गऱ्यौँ, आइपी एड्रेस सबनेट मास्क गेटवे डिएनएस होइन, ल त्यस पछाडि एनएमसिएलआई कनेक्सन डिभाइस, डिभाइस कनेक्ट गऱ्यौँ, यहाँ डिभाइस के छ मसँग, इटिएच जिरो यो गऱ्यौँ, एनएमसिएलआई अब ट्याप गर्नु सबै छ कि छैन, कनेक्सन अप, के छ मसँग कनेक्सन पढ, डब्लु गरेर ट्याप गर्ने आउँछ, आउँछ त्यही छ हो, यति गर्ने आइएफ कन्फिग हेर्ने, आइपी देखाए देखाएन, मैले एनएमसिएलाई कनेक्सन डाउन यति गरेँ भने कनेक्सन डाउन भयो, आइएफ कन्फिग गरेर देखाउँछ तब, आइपी देखायो छैन, किन कनेक्सन डाउन भयो, यहाँ त म्याक मात्रै देखाएर चाहिँ इथरनेट म्याक भनेर, ल आइपी देखाएको छैन, अघि आइपी देखाएको त मैले डाउन गरिदिएँ नि त, आइपी आइनेट इन्टरनेट एड्रेस भनेर देखाइरहेको छ, अब मैले के गरेँ एनएमसिएलाई कनेक्सन डाउन गरिदिएँ, अब यसैलाई अफ गरिदियो भने के हुन्छ, के गर्दछ हेरौँ न, अहिले पो पीडा थाहा भयो त, होइन त्यो बिहानको विन्डोको नेटवर्किङ अहिलेसम्म पनि छ, तिमीहरूलाई के थाहा होइन, बिहानको विन्डोजको नेटवर्किङ थियो तिमीहरूलाई यता लिनेसको गरिदियो, किन दुइटै पनि पढिरहेको हुन्छ नि त, केही केही नयाँ हुन्छ, फेरि भोलि उसले अर्को क्लासमा रिभिजन गर्न पाउँछ नि त, त्यो पढाइदिन्छु तिमीहरूलाई पनि, कनेक्सन अप गरेपछि यस्तो हुन्छ कि, आइपी देखाए देखाएन, यति गर्दा पनि आइपी देखाएन भने माथि ब्रिज छ भने नेट गरिदिने, नेटमा इजिली हुन्छ, तर नेटमा बाहिरको राउटरले आइपी दिन्छ त दिँदैन, भिएमहरूले नयाँ नेटवर्कको आइपी दिन्छ, टोटल्ली डिफ्रेन्ट हुन्छ आइपी, यो 31 हुँदै हुँदैन, अहिले 31 छ किन हामीले स्टार्टिकली कन्फिगर गरेको छु, एक नम्बर, अर्को कुरा ब्रिज गऱ्यो भने नि यस्तै आइपी आउँछ कि, बाहिरको राउटरले दिन्छ, तर नेट गर्दा आउँछ त आउँदैन, नेट चाहिँ इजी है, फेरि धेरै ट्रबल सुट गर्नु पर्दैन, सजिलै छ, अनि यो पनि इरर आयो भने सिस्टम सिटिएल सर्भिसलाई रिस्टार्ट गर्नु पर्यो, नेटवर्क म्यानेजर मात्रै गर्दा पनि हुन्छ, डट सर्भिस दिँदा पनि हुन्छ, यो यो बिना पनि काम गर्छ, एउटै हो, यसो गरेपछि ट्रबल सुट गर्ने हो चाहिँ, र मैले अर्को के गरेँ, युजर एड नयाँ कमान्ड, युजर फाइभ पास डब्लुडी, पासवर्ड टाइप गर्छ होइन नि, पास गर्ने डबल ट्याप हान्ने, पास डब्लुडी, अब कालीको प्रत्येक अपडेटमा नयाँ कमान्डहरू आउँछ, फेरि हेरिरहेको हुन्छ, पहिले कमान्ड हुँदैन अहिले हुनसक्छ, अपडेट भन्ने त्यस्तो नयाँ नयाँ कमान्डहरू अपडेट गर्छ हो, म ह्याकर भनेर अरूलाई गफ हान्दै बस्ने मान्छेहरू दिनको 4-5 घन्टा पढेन नि, त्यसलाई सानो भाइ बहिनीहरू 11-12 सिकाइदिन्छ, अहिले अहिले त अहिले त झन् 8-9-10 सिकाइदिन्छ, उनीहरूलाई सबै आउँछ, यो म ह्याकर हुने यति कुराहरू गरिसकेँ, मैले कालीको यति सहयोग कमान्डहरू मलाई आउँछ भनेर भन्दै थिएँ अस्ति एकजना भाइले, सो प्रोफाइलहरूको एनानोमस लेखेको थियो, तिमी त खतरा मान्छे रहेछौ नि भने, मैले म त खतरा हो नि दाई भने, मलाई भन्दै थियो म के हेल्प गरौँ तपाईँलाई ह्याकिङमा भन्दै थियो, म एकदम ढुक्क छु तिमीदेखि भन्ने मैले, अब के भन्ने मैले होइन, कुन बेला एम्बुलेन्स आयो भनेर सोचिरहेको हुन्छ, पुलिसको गाडी गाडी लिएर आएर लिएर जान्छ बुवा आमाको छेउबाट, अनि म हेल्प गर्न जान्छु उसलाई फेरि, बुझ्यौ नि, तिमीहरूले चाहिँ त्यस्तो नगर है,
ओभर कन्फिडेन्स त्यो भाइहरूले भेट्यो भने तिमीलाई छोड्नेवाला छैन, खतरा खतरा छ अहिले होइन, आउँछ पनि क्या उनीहरूलाई धेरै कुराहरू सानैदेखि सिकिरहेको हुन्छ, क्लासको मात्रै ह्याकर हो कि युजर एट युजर बनाउने हो है, युजर फाइभ भन्ने हो, पास डब्लुडी युजर फाइभ कुन युजरको पासवर्ड सेट गर्ने, जबसम्म पासवर्ड हालिँदैन तबसम्म युजर डिजेबल हुन्छ, लगइन हुँदैन, अब यहाँ पासवर्ड देखिँदैन है, सो गरेर टाइप गर्नु पऱ्यो, सोल्डर सर्फिङ एट्याक हुन्छ नि, हुन्छ कि हुँदैन, सबभन्दा डेन्जरस होइन, ल के भयो, अब मैले टाढाको सिस्टमबाट तपाईँको सिस्टमबाट मेरो सिस्टममा एसएसएच गरेर युजरको नाम युजर फाइभ गरेर एट द रेट मेरो सिस्टमको आइपी हाल्नुभयो त्यहाँ बसेर है तपाईँको सिस्टममा युजर फाइभ कहाँ लगइन गर्दैछ यो सिस्टममा, पासवर्ड के छ, रेड ह्याट छ हो भयो, लगइन गर्दा कहाँ आयो त युजरको लोकेसन, होमभित्र युजर फाइभ आयो कि आएन, आयो आयो त भने सबै बिर्सिसक्यो तिमीहरूले पढेको अघि, तिमीहरूले बिर्स्यो सबै है, पख यति सम्झेको छ हो, स्ल्यासभित्र होमभित्र राम हो, युजर लगइन गर्दा यहाँभित्र आउँछ, स्ल्यासभित्र होमभित्र रामभित्र हो, स्ल्यास छ अनि होम छ त्यहाँभित्र राम छ, हाम्रो के थियो युजर युजर फाइभ थियो, युजर फाइभ थियो, ल भने स्ल्यासभित्र होमभित्र के आउने भयो यहाँ फाइभ भयो, कुरा बुझ्यो, लगइन गर्दा यसरी देखिन्छ, आफ्नो होम डाइरेक्टरीमा आउँछ कि आउँदैन लगइन गर्दा, कि तिमीले सिस्टम लगइन गर्दाखेरि माई पिक्चर खुल्छ अर्कै युजरको भन त, आफ्नै होम डाइरेक्टरीको डेस्कटप खुल्छ खुल्दैन हो, तर यहाँ चाहिँ हाम्रो ठ्याक्कै यहीँ युजर फाइभभित्र आउँछ, डेस्कटपतिर छिर्दैन कमान्डमा चाहिँ, कतिजनाले मलाई पिङ गरेको आज, ल तपाईँले मेरो आइपी हाल्नु, तिमीहरूले हेरे हुन्छ सबैले गर्नु पर्दैन, ल कहाँ लगइन भयो सिधै, ल यो हान्ने भाइले आइपी, ल भर्खर क्रासे भयो बाबरे, को पिङ गर्न सक्छ मलाई, कसैले पिङ गरिरहेको छ मलाई अहिले भयो बा, डर लाग्छ त मलाई धेरै, हेर्नु त त्यहाँ पकै म भाइ ला भाइले त रिस्टार्ट पो गरिदियो त मलाई त, स्टपै गरिदियो हेर त यहाँ, यस्तो हुन्छ रिमोट सपोर्ट भनेको, नेपालीले रिमोट सपोर्ट पायो भने यस्तो गर्छ बाहिरको सर्भर सर्भरहरू हो, केटाहरू सबै ह्याकर हो कि, तपाईँको पनि उसले नै गरेको, उसलाई समय हाल्नुहोस् भनेर भन्थ्यो अरे क्या, त्यस्तै भइहाल्यो नि, ठिक छ बुझ्यौ, सर हेर्नु मेरो त प्यानिक मोडमा फस्यो हो रात, अब हेर्ने मात्रै हो, अफ हुन्छ नि अन भएपछि फेरि चलाउने, बाबुले फाइलहरू उडाइदियो कि, तर ऊ नर्मल युजर हो के, ऊ नर्मल युजर हो, मलाई केही गर्न सक्दैन, म रुटबाट छु नि त, ल पावरमा गएर सिधै अफ गरिदिने फेरि खोल्ने हो, ल अब त्यो रियल टाइमको एक्सेस गरौँ न है, कसरी हुन्छ कम्पनीतिर भनेर, टुल हुन्छ प्राय अब सबै ओपन सोर्सकै टुलहरू युज गर्छौँ हामी है, धेरै टुलहरू हुन्छ, यो एउटा पट्टी टुल पनि हो एसएसएस टेलनेट एक्सेस गर्नको लागि, कम्पनीहरूमा यसैलाई धेरै युज गरेको पाइन्छ हामीले, समथिङ केबीको फाइल छ हेर है,
एसएसएस टेलनेट गर्नको लागि युज हुन्छ। लिनेक्समा बाई डिफल्ट हुन्छ टेलनेट एसएसएस गरे पनि भइहाल्छ, लिनेक्सको लागि पनि पाइन्छ पट्टी टेलनेट एसएसएस त्यो कमान्ड लाइनबाट एक्सेस गर्ने टाढा बस्यो अरे। तर टेलनेट चाहिँ नहोला, टर्मिनलमा बाई डिफल्ट गर्न सकिन्छ। अहिले विन्डो टेनमा पनि सकियो नि त है, विन्डो टेनमा पनि सकिन्छ क्या हेर है, यहाँ एसएसएच युजर फाइभ अथवा युजर वान जे छ एट द रेट 192.168.30 पखाइयो, यसलाई लगइन गरिदिन्छु म 31.next फिनिस गर्नु परेन यहाँ ल 192.168.31.111 इन्टर। तर मेरो यतापट्टि अहिले वाइफाई चेन्ज भएर हुँदैन है यो काम, पक्का हाम्रैमा आउनुपर्छ आफ्नो वाइफाईमा। कम्सिया अब हुन्छ ल, अब हुन्छ पिङै भएन क्या, पिङ भइरहेको छ ल, मान्नुपर्छ ठिक छ। एसएसएच युजर फाइभ एट द रेट 192.168.31.111 ठिक छ, यहाँबाट गरौँ। यो पट्टी सफ्टवेयर खुल्यो है, यसमा होस्ट नेम आइपी एड्रेसमा हामीले आइपी एड्रेस टाइप गर्ने अनि एसएसएच गर्ने हो या टेलनेट गर्ने। एसएसएच गर्दा पोर्ट नम्बर कति युज गरिरहेछ 22 ओपन गर्ने, यहाँ कनेक्सन भयो भने देखाउँछ, अहिले के भन्दैछ नेटवर्क इरर कनेक्सन रिफ्युज भन्दैछ, भनेपछि यहाँ पोर्ट ओपन छैन पक्कै पनि, यी मेरो स्टार्टै भएको छैन त हो। युजर नेम रुट हुन्छ, पासवर्ड चाहिँ लाइभबाट चलाएको छ भने टी डबल वायर हुन्छ, तर मैले चाहिँ इन्स्टल गरेको भएर मैले आफैले पासवर्ड राखेको छु, मेरो पासवर्ड रेड आएको छ तपाईँहरूलाई थाहा छ हो, डिफल्टमा टी डबल वायर हुन्छ, तर पासवर्ड नहालिकन त इन्स्टल हुँदैन नि त लिनक्स त नर्मली। त्यहाँ तपाईँले टी डबल वायर हाल्नुभएको थियो इन्स्टल गर्दा, त्यहाँ युज पासवर्ड मागेको थियो नि त कन्फर्मेसन हो, त्यहाँ तपाईँले टी डब्लु आएर हाल त्यस्तो भएको हो, अरू नि हालेको भए पनि हुन्थ्यो। पक्नु यहाँ मेरो खोल्दैछ, तिमीहरू जस्तो यतिकै फस्ने हो कि, यो फेरि टाइप गर्नु पर्दैन, माथि राइट क्लिक गर्ने डुप्लिकेट सेसन देखाउँछ हो, अझै यसमा पनि फेल भयो होला, पख त्यो खोल्दै खोलोस् न, पहिले आइपी हेर्नु पऱ्यो त्यहाँ, यो खुलेकै छैन, मा भाइले त कस्तो एट्याक गरेछ है, खोल्नै नसक्नु बनाएछ त। एसएसएच रिस्टार्ट गरेँ हो, एसएसएच चल्यो अब सधैँभरि, अब एसएसएच पर्मानेन्टली चलोस् भन्नको लागि चाहिँ सिस्टम सिटिएल इनेबल एसएसएच गर्नु पऱ्यो, अनि यसरी काम गर्छ। एसएसएचडी हो यहाँ, प्याकेज नभएर हो कि, मैले एसएसएचडी छैन भनेर न यो प्याकेज हाल्नै पर्छ, मैले एसएसएच नै चलाइदिएको ल, मैले यहाँबाट गएर सोध्यो सोधेँ सोधेन यस गरेँ, लगइन एज रुटबाट नदिने रहेछ, युजर फाइभ युजर वान ल, पासवर्ड आयो, लगइन भयो ल, आइडी ओएमआई हो,
PW2 CD गरेर स्ल्यास गर्ने ल सिटी स्ल्यास गरेर एलएस गर्ने जे पनि हेर्न पाइयो नि त अब गएर भित्र होइन बनिँदैन पर्मिसन डिनाइड सिडी गरेर स्ल्यास गरेर होमभित्र गएर अनि एकदम ढिलो चलिरहेछ सिडी होमभित्र गएर युजर फाइभभित्र जानुपर्छ देखाएको छैन एसयु गरेर रुटमा स्विच गरेर पनि छ नि त नर्मल युजरबाट लगइन गर्ने टर्मिनल पाएपछि एसयु स्पेस रुट गरे पनि हुन्छ है अब त कसैले रोक्दै रोक्दैन होइन यसरी काम हुन्छ अब जे पनि गर्न सक्यो टाढै बसेर तिमीहरूले पनि मेरो एक्सेस गर्न सक्छौ ल एक्जिट एक्जिट अब क्लोज भए म फेरि यसलाई देखाइदिन्छु यो सफ्टवेयर इन्स्टल गर्ने 192.168.31.111 जुन सर्भरलाई एक्सेस गर्नुपर्ने छ त्यसलाई त्यसको आइपी हाल्ने अथवा होस्ट नेम हाल्ने अनि प्रोटोकल हाम्रो एसएसएच थियो नि त्यो एसएसएच रिस्टार्ट गरेको थियो एसएसएच सर्भिस भने चाहिँ टर्मिनलबाटै डाइरेक्टली एक्सेस गर्न सकिन्छ क्या सर्भरलाई होइन फायरवललाई अनि राउटरलाई स्विचलाई यस्तो नेटवर्किङ डिभाइसहरू सबै एक्सेस गर्न सकिन्छ अहिले त आइओटी डिभाइसहरू पनि एसएसएच हुन्छ सबैमा ओपन गर्ने लगइन एज ल रुट गर्छु एकचोटि रेड ह्याट गरेन ल रुटबाट चाहिँ दिएँ रुटलाई चाहिँ नदिएको रहेछ कि अब यही त हो नि ब्रुट फोर्स अट्याक भनेको पटक पटक ट्राई गर्ने होइन फेरि अर्को खोल्नु पऱ्यो भने डुप्लिकेट सेसन गर्ने लगइन एज युजर फाइभ ल पासवर्ड रेड ह्याट ल अब हेर नि यहाँ चाहिँ कस्तो हुन्छ भने नि जस्तै मैले केही कुरा टाइप गर्नु पऱ्यो भने यति कुरा कपी गर्नेलाई होइन है गुगलबाट केही कन्फिगरेसन कपी गऱ्यो राइट क्लिक मात्रै गऱ्यो पेस्ट हुन्छ कि हो त्यही भएर कतिजनाले कन्फिगर गर्दा गुगलमा भेट्छ सबै कपी गर्छ राइट क्लिक गरिदिन्छ सर्भर चल्यो अर्कैको युजर नेम अर्कैको पासवर्ड अरू कम्पनीको नाम कन्फिगर गर्ने आफ्नो होइन ध्यान दिएर गर्नुपर्छ राइट क्लिक गर्दा पनि पेस्ट हुन्छ ल मेरो सिस्टमलाई एक्सेस गरेर हेर भयो भाइ एक्सेस भयो त्यो कसले मेरोमा पिङ गर्न सक्यो त उसले मात्रै एक्सेस गर्न सक्छ भयो मजाले अहिले अब म विन्डोमा छु लिनेक्स छ मेरो है भिएमओरभित्र हुनसक्छ लिनेक्स या रियल सिस्टममा अर्को कुनै सिस्टममा हुनसक्छ जस्तै तपाईँको लिनेक्स छ मसँग विन्डो छ फाइल सेयरिङ कसरी गर्ने होइन त्यो कुरा लेख नाम ओपन सोर्सको फाइल जिल्ला चलाए पनि हुन्छ विनएससिपी यो त नेटवर्किङ हो हेर धेरै धेरै नै इन्ट्रेस्टिङ टपिक छ धेरै इम्पोर्टेन्ट पनि हो तिमीहरूलाई यसको भिडियो चाहिन्छ म भन्दैछु नदिन्छु भने चाहिँ होइन नि फेरि भिडियो चाहिन्छ नि म अभाइलेबल गराउँछु यसको मतलब नपढ्दा पनि हुन्छ भनेको भिडियो भइहाल्छ त किन पढ्ने होइन भिडियोमा पढ्यो तिमीहरूले भिडियो पढेर यस्तो भयो मजाले प्र्याक्टिकल गर्ने पहिले बुझ्ने सबै कुरा बुझेर प्र्याक्टिकल गर्ने अनि आफूले बिर्सिन्छ कि भनेर नोट बनाउने पढ तिमीहरू राम्ररी पढेको थाहा पाएँ अपडेट गऱ्यो यति पढेँ मलाई यो आउँछ भनेर अपडेट गऱ्यो भने अरू फर्दर ग्रुपहरूमा सेलेक्ट गर्दै हाल्दै गर्छु त्यहाँ मेटेरियलहरू सेयर गर्छु नभने फेरि सिसिए नै क्या पारा हुन्छ होइन मेटेरियल कति सेयर गरेँ कसैले पढ्यो 15% पनि पढेन
तर जसले पढ्यो तिनीहरू त एकदम कामयाबी छ। त्यो गर्नुपर्छ, त्यति बुक पढेपछि काम पुग्छ। नेपालीको लागि त ओभर क्वालिफाइड हो हेर, त्यस्तो रिसोर्सहरू होइन। मैले पनि 16 जति गरेको छु यसपालि, नयाँ अपडेटहरू हेर्नु पऱ्यो नि। त आयो भनेर हुँदैन क्या, नयाँ नयाँ अपडेट आउँछ, त्यसको सानो सानो कुराहरू हुन्छ क्या, आइटीको सानो टर्महरू हुन्छ, त्यो पनि हेर्नुपर्छ। ठुलो कुरा त आउँछ, सानो कुरा हेर्नुपर्छ कि, चेन्जेसहरू आउँछ क्या, मैले जानेछु भनेर हुँदैन क्या। आइटी हो, त्यो मेजर इङ्ग्लिस होइन के, बुझ्यौ नि। हामीले हेर्नुपर्छ नयाँ अपडेटहरू। तिमीहरूलाई त चिट जस्तो मनपर्छ नि, खतरा हो, जस्तो चाहियो त्यस्तै दिएको छ होइन। फोटोकपी गरेर यसो गरेर फर त बनाइदिएन नि फुकेर, त्यस्तो पनि चलन छ त, मान्छेले त पैसा यसो गर्छ नि होइन। त्यस्तै मसँग छ नि भनेर पिपिटी भेट्यो भने स्क्रल गर्ने, सकाइदिइहाल्ने 200 पेजको पनि खर क्या, एकदम आनन्द भयो। अब धेरै कुरा सिकेको छु नेपाल आएर मैले, बेला बेला त एकदम खुसी पनि लाग्छ कि। कतिजनाले त भिडियो हेर्दाखेरि नि तिनीहरूलाई राम्ररी झड्का लाग्छ, भिडियोले नै झड्का लाग्छ कि केही गर्नै पर्दैन। कतिजना पढिरहेको छ नि अहिले सिसेने, बुकहरू दिएँ म आफै पढ्छु भन्यो, पढ भनेर उनीहरूलाई बुकहरू दिएँ, अरू इङ्ग्लिस भिडियोहरू दिएँ, तर ल्याप गर्न त गाह्रो हुन्छ नि त, आफै गर। अब कसैले ल्याप मात्रै पढ्छु, सिसेने जम्मै आफै पढ्छु, ल्याप मात्रै भनिदिनु भन्यो भने त्यो पनि गाइड गरिदिन्छ। अब उनीहरूलाई जे चाहिन्छ त्यो गरिदिनु पऱ्यो नि। ढिलो है युडेमीको ठिकै हुन्छ हुन त, ट्रेनर अनुसार हुन्छ, डाटाबाट अलिकति दियो स्पिड, डाटा पनि त्यस्तै छ हेर नि, 4G भन्छ होइन। ल विनएससिपी हेर है, तिमीलाई विनएससिपीको काम सिकाउँछु, यति सजिलो छ नि। विनएससिपी मैले डाउनलोड गरेँ, इन्स्टल गर्दैछु। ल हेर, यो चाहिँ सबै ओपन सोर्सको प्रोजेक्ट हो, रिकमेन्डेड नै गर। यता विन्डो, यता लिनक्स आउँछ, फिल्मलाई ड्र्याग गर्ने, उता ड्रप गरिदिने, कति सजिलो। ल एक्सप्लोरर मोडमा छ अनि कमान्डर मोडमा हुन्छ, यसैमा गरिदेऊ ल, नेक्स्ट गरिदेऊ। फेरि हाम्रो कनेक्टिभिटीको लागि यसले अलग आइपी दिन्छ हो, यसैमा हाल्नु पऱ्यो फेरि। ल स्टार्ट, ओपन सोर्सको प्रोजेक्ट हो, डोनेट भन्दैछ त्यहाँ, खुल्दैछ है, खुल्दैछ। ल यही हो, हेर विनएससिपी यस्तो धेरै सफ्टवेयर छ, तर यो चाहिँ राम्रो छ। ल सुरुमै देखायो, सुरुमा एससिपी सेलेक्ट गर, सेक्योर कपी प्रोटोकल एससिपी, एससिपी सेलेक्ट गर्यो भने यहाँ आफै यो खुल्छ यो विन्डो। यहाँ एससिपी सेलेक्ट गर्यो भने सेक्योर कपी प्रोटोकल भन्ने बुझिन्छ। यसले चाहिँ के काम गर्छ भने फाइललाई कपी गर्ने होइन, एक ठाउँदेखि अर्को ठाउँमा फाइलहरू एक्सचेन्ज गर्ने, ट्राभल गर्ने, सबै जुन डाउनलोड अपलोड गर्छौँ नि वेबसाइटहरूमा हाम्रो ब्याकअपहरू राख्दैनौँ, एफटिपी सेलेक्ट गर्छौँ, एससिपी गरे पनि हुन्छ। एफटिपी चाहिँ सेक्योर हुँदैन र बिचमा क्याप्चर गर्यो भने जम्मै कुरा एक्सेस गर्न पाउँछ। एससिपी चाहिँ एकदम सेक्योर हुन्छ, पुरै एसएसएच हुन्छ इन्टर्नल्ली। अब यहाँ एससिपी गरेँ, मेरो आइपी के हो त, मेरो लिनक्स सिस्टमको आइपी
192.168.31.111 हो, पोर्ट नम्बर कति 22 हो, युजर नेम के हो, रुटमा दिँदैन अब, युजर पासवर्ड यहाँ सेभ गर्दा पनि हुन्छ, सिस्टमहरूलाई दियो भने थाहा छ नि, निकालेर लान्छ सिस्टम ह्याक भयो भने पनि। ल, लगइन गरेँ मैले एससिपी प्रोटोकल, तर यो गर्नुभन्दा अगाडि हाम्रो सिस्टममा यो हुनु पऱ्यो पहिले हो, कन्फर्म गर्न मन लाग्यो भने रिस्टार्टको ठाउँमा के पनि राख्न सकिन्छ, त स्ट्याटस राख्न सकिन्छ, सर्भिस के छ देख्यो, ग्रिन कलर भनेको यस्तो हुन्छ। यति गरेपछि अब हामीले लगइन गऱ्यौँ, सोध्यो क्रिप्टोग्राफी सोध्यो, ठिक छ कि छैन भनेर, मैले यस ट्रस्टेड भन्ने सिधा लगइन भयो हो, यतापट्टि के छ सी ड्राइभहरू समथिङ समथिङ हो, यतापट्टि लिनक्स छ, ठिक छ हो, अब यहाँ लिनक्समा कहाँभित्र के हाल्ने त सबै फाइलहरू एभ्रिथिङ देखिन्छ, है होमभित्र अब कहाँ राख्ने तपाईँले होइन डाटालाई, तपाईँलाई एउटा मुभी छ यहाँ है, मुभीलाई यस्तरी राखिदिउँ, पर्मिसन छ कि छैन ओके गरिदिउँ, के भन्यो पर्मिसन डिनाइन भन्यो भन्यो भने, अब यहाँ माथि टर्मिनल पनि चल्छ है, यहाँ कमान्ड टाइप गर्दा हुन्छ, आयो एक्जिक्युट गर्ने हो, कति राम्रो छ, यहाँ छ ट्रीहरू रुटभित्र सबै, अर्को ट्याबमा पनि गर्न सकिन्छ, रुटबाट सायद दिँदैन होला, म ट्राई गर्छु, रुटबाट दिइरहेको छैन, रुटलाई ब्लक गरिदिएको रहेछ एसएसएस एक्सेस गर्नको लागि। ल, अब यता यस्तो हुन्छ, हेर हेर है, कुनै पनि फाइललाई म आफ्नो डेस्कटपमा आउँछु नि पहिले, यहाँ डेस्कटप, ल हाम्रो डेस्कटप यही हो कि होइन, अब मैले यताको फाइलहरूलाई डेस्कटपमा राखेँ, आयो कि होइन, आयो, यसरी कुनै पनि फाइललाई तपाईँले जस्तै इटिसीभित्र गएँ, जुनसुकै फोल्डरलाई राखेँ पनि भयो, ल इटिसीलाई मैले कपी गरेर यहाँ पेस्ट गरिदिएँ, ल डाउनलोड हुन थाल्यो, ल म मिनिमाइज गरिदिन्छु, डेस्कटपमा आयो होला है, पर्मिसन डिनाइन भन्दैछ कति कुराहरू, यो अघिको फाइल पनि आयो एउटा, इटिसी पनि आयो, आयो सबै कुरा, अरे यताको कुरा उता उताको कुरा यता जे पनि गर्न सक्नुहुन्छ तपाईँले, पर्मिसन अब नर्मल युजरलाई रुटभित्रको फाइलहरू कहाँ एक्सेस गर्न पाउँछ, त जस्तै मैले यहाँ एउटा फोल्डर बनाएँ, ल पर्मिसनकै कुरा गरौँ है, स्ल्यासभित्र एमकेडिआइआर हो, ल नेपाल भन्ने बनाएँ, सिएचमोड पर्मिसन दिएँ, फुल पर्मिसन, अब उताबाट नेपालभित्र जे पनि कपी पेस्ट गर्न सकिन्छ, अब कहाँ छ त यहाँभित्र रिफ्रेस गर्दा पनि हुन्छ, तपाईँहरूले रिफ्रेस रिफ्रेस माथि छ, नेपाल भेट्नुहुन्छ, छ नेपाल हो, डबल क्लिक गर्नुहोस्, म यतादेखि कपी गर्छु, ल सिसिएनए पोर्टेबल कमान्ड गाइड भन्ने चाहिँ हेराइयो, यो पहिलोचोटि देख्दैछु तिमीहरूले, ग्यारेन्टी हो, सबैले पहिलोचोटि देख्दैछ है, एकजना एकजना भाइ, देख्यो यो नयाँ बुक हो, दर्शन गराइदिएको तिमीहरूलाई, ब्यागमा छ नि मेरो पनि, यो पनि पाउनुहुन्छ, टेन्सन नलिनु, भरे बेलुका इनबक्स, अहिलेसम्मको अपडेट भन्नु तुरुन्तै इनबक्स हुन्छ, के पढ्यो भनेर, ल यो दुई चारवटा कुराहरू हामी हालिदिउँ, ल यहाँभित्र ल पेस्ट भयो,
भिपिएन टेस्ट भनेर चाहिँ त्यो पनि हालिदिउँ ल। ल अब लिनक्समा गएर हेर्ने यहाँ र है सिडी नेपाल गरेर एलएस गरेर हेर आयो होइन आयो सबै ठिक छ। पर्मिसन दिएपछि अलिक डर पनि हुन्छ के कसैले गएर यसरी सबै उडाइदिन पनि सक्छ हो। अहिले कहिले एलएस गर्दा आएको थियो अहिले छैन हो। फुल रिड राइट एक्जिक्युट सबैको युजर ग्रुप अदर्सको लागि जम्मै के दिने अरे रिड र ल कसको लागि युजरको लागि युजरको लागि रिड एन्ड राइट दिने ल म नेपालभित्रै छु नि त सिडी डट डट एक स्टेप ब्याक ब्याक आउनु पऱ्यो अनि त्यो कमान्ड चलाउनु पऱ्यो ल ठिक छ। एलएल गर्दा देखाउँछ क्या एलएस हाइफन एएल गर्दा देखाउँछ नेपाल कहाँ छ देखाउ यहाँ राई रिडाट एक्जिक्युटिभ यसरी यसरी पनि दिन सकिन्छ कुनै युजरलाई युजरलाई ठ्याक्कै यो पर्मिसन दिने रिड र एक्जिक्युट मात्रै रिड नो राइट एक्जिक्युट राइट नदिने यसरी दिन सकिन्छ। ए अपरेटरहरू युज हुन्छ युजरको पर्मिसन घटाइदिने के रिड राइट एक्जिक्युट केही पनि गर्नु पाउँदैन अब होइन अनि यतापट्टि फोल्डर दिनु पऱ्यो होइन फाइल फोल्डर दिनु पऱ्यो ल यो भाइले सोधिहाल मैले भनिदिएको हो। सेभेन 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 भन्ने सेभेनमा चाहिँ तिनवटा कम्पोनेन्ट हुन्छ रिड राइट एक्जिक्युट रिडको चार हुन्छ राइटको दुई हुन्छ एक्जिक्युटको एक हुन्छ जम्मा सात भयो नि त त्यत्तिकै अँ भन्दा हुन्छ बुझ्यो। युजर ग्रुप अदर्स भनेको युजर युजर त युजर भइहाल्यो है कलेक्सन अफ युजर ग्रुप भयो यो युजर र ग्रुपमा नपर्ने चाहिँ के भयो त अदर भयो होला। युजरमा पनि रिड राइट एक्जिक्युट हुन्छ हेर सारेको सबैले नबुझिकन रिड राइट एक्जिक्युट रिड राइट एक्जिक्युट हुन्छ रिड जहिले कति भन्छौँ हामी चार राइट दुई एक्जिक्युट एक सबै जोड्दा के हुन्छ हो ट्रिपल सेभेन भनेको बुझ्यो नि फाइभ डबल फोर भन्यो भने के बुझ्ने युजरको लागि के पाँच भनेको पाँच कसरी आउँछ चार प्लस जिरो प्लस वान हो हुन चाहिँ है तर बुझ्छ होला ल जाँदैन जिरो जिरो गरिदिनु न जिरोलाई गाह्रो परेको दिनलाई जिरो दिँदा हुन्छ ल अनि यसको फोर मात्रै ल भन्नाले खासमा यो चाहिँ युजरको लागि हुन्छ यो ग्रुपको लागि हुन्छ यो अदर्सलाई युजरमा के छ त चार प्लस जिरो प्लस वान हो भनेको रिड राइट एक्जिक्युट रिडमा छ यु है चार जस्तो लेखेँ यु ल चार प्लस एक पाँच भयो पाँच पाँच कसरी आउँदो रहेछ त पाँच यो र यो मिलेर आउँछ कि आउँदैन फेरि अर्को चार भनेको यो मात्रै अरू छैन यो र यो यतापट्टि यो र यो छैन ट्रिपल सेभेन दियो भने त अनि सबै ह्याकरले पनि उडाइदिइहाल्छ नि सबै हो यसरी भन्नुभयो है कति फाइलहरू लिनक्समा एक्जिक्युट हुँदैन नि त सिएचमोड होइन युजरलाई प्लस गर्ने र एक्जिक्युट पर्मिसन दिने यतापट्टि फाइलको नाम दिने समथिङ एक्सपाइजेड फोल्डरको नाम दिने यसरी पर्मिसन अप्लाई हुन्छ यसलाई मात्रै एकदमै
ल हामीले आज के गर्यौँ? नेटवर्किङको आइपी कन्फिगर गर्ने, एसएसएच गर्ने हो। एसएसएच गर्न गाह्रो भयो भने आफैले पनि युजर बनाउने, एसएसएच गर्ने, युजर लेख्ने अनि आफ्नो आइपी लेख्ने, आइपी पनि थाहा भएन भने लोकल होस्ट गर्ने। क्रिप्टोग्राफी सोध्छ ट्रस्टेड भन्छ यस भन्ने, ल पासवर्ड दिनु, आफ्नै सिस्टममा लगिनु। फाइदा के? टेस्टिङ मात्रै भयो होइन, यसरी यहीँ बसी बसी टाढाको युजरलाई पनि एक्सेस गर्न सकिन्छ। पहिले एसएसएच विन्डोमा चल्दैन थियो, हामी टुलहरू युज गर्थ्यौँ, अहिले विन्डोको डसमा पनि मजाले एसएसएच चल्छ। थाहा छ नि एसएसएच गरेर ल भोलि आउँदा भोलि त अब केही गर्नु पर्दैन, तर सिस्टममा वायरसेक इन्स्टल गर्ने भिएमआर वर्क स्टेसन 12 अथवा 14 ठिक छ त्यो इन्स्टल गर्ने। 15.5 चलिरहेको छ भने ठिक छ, यहाँ आएर चलेन भने केही नभन्नु, त्यो इरर छ नयाँमा अलिकति। 14 एकदम राम्रो छ, यो साइटबाट रिमोट एक्सेस टुल डाउनलोड गर्ने हो, टिम भ्युअर गर्ने, डाउनलोड इन्स्टल पनि गर्ने, अनि त्यो भयो। अनि टिम भ्युअर जस्तै अरू पनि छ नि धेरै, रिमोट एडमिन एनी डेस्क, ल एनी डेस्क यो पनि गर्ने। अनि विन एसिपी के को लागि ल यो पनि गर्ने, हेर्नु परेन ल्यान्डमा को छ के छ भनेर सबै कुरा। यो पनि गर्ने, इन्स्टल गरेर ल्याउने। भोलि त तिमीहरूले ल्यापटप नबोक्ने हो, ल्याप गर्छौ भने गराइदिउँला केही एक्स्ट्रा, होइन नगर्ने भन्छौ भने हामी स्पेसली पढाइभन्दा पनि अरू कुरामा पनि फोकस गर्न सक्छौँ नि त। हो त, कसरी थाहा भयो? हो कसरी 7 बिहान भन्ने थाहा भयो? 7 कसरी थाहा भयो बिहान हुन्छ भने? तिमी त सम्झाउ है साथीलाई, मैले भन्दैछ बेलामा नयाँ नयाँ भाइहरू छ, मलाई एकदम गाह्रो लाग्छ कसरी सम्झाउनु, तिमीहरूले सम्झाउ बुझाउ कि काली इन्स्टलै हुनु भएन आफै सम्झिन्छ फेरि होइन, दुई दिनसम्म पछाडि हेरौँ न केटाहरू कक्रेको आज सबै कक्रिरहेछ गयो आज गयो भन्दै जान्छ नि। रेफ्री पनि चाहिन्छ क्या फुटबलमा चाहिँ, हेर अब 11-22 होइन एउटा रेफ्रीले काम गर्छ, छेउछेउमा हुन्छ एक एकजना, यहाँ 4-5 चाहिन्छ, दर्शकहरू चाहिँदैन त चाहिन्छ त्यसरी गर्नुपर्छ। तिमीहरूलाई फेरि यो प्र्याक्टिस गराउँछु नि त, यो टुलहरू गर्नु परेन, यो वायरसेकबाट अब प्रत्येक प्रोटोकल हेर्नुपर्छ, खोलेर एउटा एउटा प्रोटोकलको इन्टर्नल पुरै सेक्सनहरू हेरेर गर्नुपर्छ। अनि यो त ल्याप गर्नुपर्छ तिमीहरूले, सबै ओएस सबै जान्नु पऱ्यो, त्यो मैले दिएको त्यो ग्रुपमा दिएको गफ गर्ने होइन, माथि माथि त्यहाँ छ ग्रुपको यतापट्टि लिङ्क हुन्छ नि, त्यो ग्रुपको डिटेलहरू हेर, अप्सनहरू फेसबुकको त्यहाँ लिङ्कहरू हुन्छ, धेरै कुरा मैले सेयर गरेको छ, त्यसलाई मजाले पढ्ने ल मलाई ल मलाई भन्ने ल अब अलिअलि ह्याकिङको सिकाउँ भने कलेजको नेटवर्क बर्बाद, मैले आफैले त हतियार पेमेन्ट गर्न बाँकी छ, हिजो गर्छु भनेको नभुल, फेरि बिर्सेर जा, यहाँ भेनु कस्ट चाहिँ तिमीहरू हेर है अलिअलि सहयोग गर, भेनु कस्ट
हेर्नु कस्तो दिनु पऱ्यो नि तिमीले त यहाँ चलाइरहेको छौ, मैले त गाइड गरिदिने मात्रै हो। हेर्नु कस्ट ल्याबहरू छ, यो सबै कस्टिङहरू तिमीहरूकै हातमा छ, सबै तिमीहरूले त गरेको हो।